trans women are actually sexualized a lot, just like in the community. Yes. Is it? Yes, it's like yeah, of course. Like it's a kind of like people, the trans women are more fetishized in terms of like, so okay, so I want to be in a bed with a trans woman. It's like having experience in Nepal, Mansu. Like there are a lot of cases. A lot of my friends like more than people want to get to know you. They want to be in bed with you. Yeah. Menstruation ko kura garda gardai pani haina. So I have seen a lot of people. My story menstruation day, International Menstruation Hygiene Day, there are not a lot of people covering stories about trans men ko menstruation ko kura ma haina. And if people even don't have idea about any trans men also menstruate one. Yeah. Hello everyone, Namaste, welcome to SEXploration. You're watching us in the YouTube channel of Radio Nagarik and of course the Facebook page of Radio Nagarik. I am Nishma Choudhary र हामीले चाहिँ sexual and reproductive health and rights like target गरेर यो podcast निकालेका छौं. We are supported by Yuva and we are funded by Right Here Right Now and आज हामीले जुन टपिक गर्न गइरहेका छौं त्यो यति धेरै महत्त्वपूर्ण छ अनि मलाई अझै पनि विश्वास भइरहेको छैन हामीले अझै पनि यो कुरा सिक्नको लागि चाहिँ 2022 भइसक्यो र अझैसम्म पनि हामीले सायद पूर्ण रूपमा चाहिँ यो कुरा सिकिसकेका छैनौं. हुर्किने क्रममा सायद मैले मिडियामा सिरियल्समा होस् कुनै पनि चलचित्रमा होस् कुनै पनि म्युजिक भिडियोमा साधारण रूपमा गीतहरू पनि सुन्यौ भने हामीले चाहिँ अब एउटा केटा हुन्छ एउटा केटी हुन्छ उनीहरुको बीचमा माया बस्छ उहाँहरुको विवाह हुन्छ हुँदैन समाजले हुन दिन्छ दिदैन त्यो सबै ड्रामा हुन्छ त्यसपछि उहाँहरुले बच्चा जन्माउनुहुन्छ अनि कथा सक्यो. जब हामी ठुलो हुँदै गयौं र सायद 5 वर्ष यता हामीले यस्तो किसिमको कन्भर्सेसन सुनिरहेका छौं जुन सायद हामीले जुन नरेटिभ सुनेका थियौं चलचित्रको माध्यमबाट होस् सिरियल्सहरुको माध्यमबाट होस् गीत संगीतको माध्यमबाट होस् त्यो नरेटिभ नै चेन्ज गर्दियो र नरेटिभ चेन्ज गर्यो राम्रैको लागि गर्यो किनभने त्यो सत्य हो. यौनिकता लैंगिकतालाई जुन किसिमले मिडियाले दर्शाएको छ यति वर्षमा सायद त्यो सम्पूर्ण रूपमा सत्य होइन र त्यही विषयमा चर्चा गर्नको लागि आज हामी क्वेयर रिप्रेजेन्टेसन इन मिडिया मिसरिप्रेजेन्टेसन प्र्याक्टिस भर्सेस प्रिचिङ यस्ता विषयमा कुरा गर्नेछौँ. हामीसँग क्वेयर कम्युनिटीबाट दुईटा एकदमै आई वुड से लाइक अमेजिङ स्पिकर्सहरू हुनुहुन्छ. हामीले अफ क्यामेरा पनि कति कुरा गरिसक्यौँ होइन अघिदेखि रेकर्ड गरे भए त राम्रो पडकास्टै भइसक्थ्यो आधी एपिसोड गइसक्थ्यो. सो विथ अस वी हेभ अङ्कित खड्गी हुज अ जर्नलिस्ट. वेलकम टु द सो. थ्याङ्क यू. हाई. Hey. And with us we have very gorgeous, very elegant, very seductive I would say. I really love how she speaks. Angel Lama, like she would really like to identify as SRHR advocate, but I'd also say that she's really hot actor. Thank and you model. So much. Thank you for having me. Thank you so much for coming over. I'm already having such a nice conversation with you guys, and it was just about time that they said rolling so that we could, show our audiences the kind of conversations we were having. But again, we'll do the formalities and ask, how are you guys doing? Ankit, how are you? I'm doing fine for now. For now, once. Yeah. That's okay. I'm not giving you any hard time. I'm sure that it's just going to be as educational and informative for me as well. So it's going to be your space. So Angel, के छ हालखबर? सबै ठीक छ तपाईको? मेरो पनि ठिकै नै छ. म एक्चुअली आइ एम भेरी नर्भस अनि मैले सायद सुरु हुनुभन्दा अगाडि पनि यहाँलाई भनि नै सकेँ होइन जति सक्नुहुन्छ इन्फर्मेसन दिनु होला र कुनै समयमा चाहिँ म आफै पनि इनअप्रोप्रिएट भयो भने अथवा इन्सेन्सिटिभ भयो भने मैले बोलेको कुरा गलत भयो भने चाहिँ मलाई त्यतिखेर रोक्नु होला किनभने हामी सबै सिक्दै नै छौँ होइन अनि यो क्रममा चाहिँ हामीले एकअर्कालाई साथ दिन पक्कै पनि सक्छौँ होला अनि यु आर डेफिनेटली बेटर पिपल टु गिभ इन्फर्मेसन टु पिपल लाइक अस. है सो थ्याङ्क यू सो मच फर कमिङ ओभर. अब बेसिकबाट स्टार्ट गरौँ सायद एउटा केही समय चाहिँ हामीले एउटा बेसिक आइडिया दिनुपर्ने हुन्छ हाम्रो अडियन्सेसहरूलाई. सो हामी एकदमै क्वेयर कम्युनिटी भन्छौँ. वाट इज क्वेयर कम्युनिटी? विथ मेबी स्टार्ट विथ अङ्कित. सो क्वेयर कम्युनिटी भने सो पहिला क्वेयर शब्द कसरी आयो त्योबाट बुझौँ होइन. सो पहिला चाहिँ लिटरल क्वेयरको मिनिङ चाहिँ लाइक अनयुजुअल हो कि अनि पहिला चाहिँ इफ कोही मान्छेले चाहिँ सिसजेन्डर हेट्रोसेक्सुअल नर्म्सहरू
फुलफिल गर्दैन या त्यो नर्मसँग हुन्छ नि सँगै जाँदैन अर त्यो नर्मसँग आइडेन्टिफाई गर्दैन त्यो मान्छेलाई क्वेयर भन्थ्यो कि सो पहिला चाहिँ डिस्क्रिमिनेटरी वर्ड थियो कि तर पछि आफ्टर आई थिङ्क 1980s चाहिँ पिपल स्टार्टेड रिक्लेमिङ दिस वर्ड कि सो क्वेयर भन्नु चाहिँ कुनै पनि जुन हाम्रो समाजको सिसजेन्डर हेट्रोसेक्सुअल पिपलहरू जो एक्चुली पावर हुन्छ जसले चाहिँ समाजको संरचनामा चाहिँ धेरै रिसोर्सेसहरूदेखि लिएर पावर कन्ट्रोल गरिरहेछ उहाँहरूले जुन नर्म्सहरू बनाए हुन्छ अबाउट सेक्सुअलिटी अबाउट रिलेसनसिप अबाउट लभ हुन्छ नि त्यो नर्म्ससँग चाहिँ आफू आइडेन्टिफाई नगर्ने हो कि सो मान्छेले चाहिँ युजली आजकल चाहिँ क्वेयर चाहिँ एकदम सेक्सुअलिटी र जेन्डरसँग मात्रै लिन्छ यो टर्म तर मलाई चाहिँ यो पोलिटिकल टर्म लाग्छ कि एज इन लाइक दोज पिपल हु डोन्ट वान्ट टु आइडेन्टिफाई अर whose values don't align with larger त्यो people in power भएको मान्छेहरू जो सिसजेन्डर पिपलहरूको नर्म्सहरू छ त्योसँग जो आइडेन्टिफाई गर्दैन जो चाहिँ मलाई यो नर्म्सहरू मन पर्दैन म अलाइन गर्दिनँ त्यो मान्छेलाई चाहिँ क्वेयर भन्छ जस्तो लाग्छ मलाई So it has nothing to do with sexuality in general? It has, but it's a larger term. It's an umbrella term just to like someone say. Yeah. Okay. So I have my own confusion as well regarding this thing. To say I identify as a queer person भन्नुहुन्छ कसैले हैन अनि हामीले पढ्दै जाँदाखेरि चाहिँ LGBTIQ community भनेर पनि भन्छौँ नि त. So what is the real difference between calling someone a queer person or saying that okay this person belongs to this community? So LGBTIQ to queer actually yote ho queer is like I said it's an umbrella term. Oh, okay. Yeah, so queerness अब कोही मान्छेले queer भयो आइडेन्टिफाई गर्यो भने उसको चाहिँ सेक्सुअलिटी होस् उसको पोलिटिकल आइडियोलोजी होस् or about उसको जेन्डर आइडेन्टिटी होस् या जेन्डर एक्सप्रेसन होस् त्यो चाहिँ जुन मेन स्ट्रिम आइडिया अफ हुन्छ नि यो मेन स्ट्रिम हेट्रोनर्मेटिभ आइडियासँग त्योसँग म्याच नगर्ने हो कि अल्दो लाइक हो LGBTIQ कम्युनिटी पिपल मोस्टली फल अन्डर क्वेयर कम्युनिटी होइन तर इट अल्सो हेज टु डु विथ देयर पोलिटिक्स विथ देयर लाइफस्टाइल त्योलाई पनि क्वेयरनेससँग जोड्न सकिन्छ कि इट लेट्स नट लाइक आई फिल वी शुड लिमिट क्वेयर आइडेन्टिटी विथ सम वान सेक्सुअलिटी or someone's gender identity. It's way beyond that. It's also about their lifestyle. It's also about them, resisting against discrimination. It has to do with the, I think, larger part. It sounds very powerful that way. Yeah. It is. Yeah. Angel, anything you want to add? Sure, like Libana, queer is like an umbrella term, so you can limit certain, like when you try to limit something, then you're again trying to put people in boxes which we don't want. So queer people is an umbrella term, so it's a lifestyle. Whoever wants to identify as a queer people, they can. Oh. Yeah, and also like queerness company, it's like you can't define every individual can define their own queerness. Like if I identify as queer, I don't need to explain more on kun sexuality kun no manera. So it's like a term, it's a safe term, it's a umbrella term. Yeah, oh my, that's very interesting. So we've been having these conversation in a very stronger way. हामी अझै बढी तीव्रताका साथ बढिरहेका छौँ यो समुदायको बारेमा अझै बढी जानकारी दिनको लागि बुझ्नको लागि हामी पनि एकदम प्रयास गर्छौँ पढ्नको लागि सुन्नको लागि होइन वी डेफिनेटली इन अकर्डिङ टु मी मेरो लागि चाहिँ होइन सञ्जालमा पनि जस्तो कन्भर्सेसन्सहरू आउँछ हामी सही बाटोमै गएको छौँ जस्तो लाग्छ कि तर हामीले सायद अघि पनि कुरा गर्दै जाँदाखेरि चाहिँ मैले कस्तो महसुस गरेँ भन्दा मलाई चाहिँ सही लाग्छ एज अ पर्सन हु डज नट आइडेन्टिफाई एज अ क्वेयर होइन मलाई चाहिँ सही लाग्छ त्यो तपाईँहरूको पर्सपेक्टिभबाट चाहिँ सही नहुन सक्ने रहेछ बिकज यु डोन्ट थिङ्क ओके दिस इज दिस भनेर तपाईँहरूले जुन क्याटेगोराइज गर्नुभएको हुन्छ त्यसमा मलाई के थाहा पाउन मन लागिरहेको थियो भन्दाखेरि जसरी मलाई चाहिँ लाग्यो अब हामी चाहिँ सही दिशामा गइरहेका छौँ क्वेयर समुदायको बारेमा कुराकानी गर्नको लागि डु यु थिङ्क वेयर हेडेड राइट आई थिङ्क विल स्टार्ट विथ एन्जल्स टाइम आई थिङ्क अफ कोर्स लाइक तपाईँले भन्नुभयो जुन मिडिया रिप्रेजेन्टेसनको कुरादेखि लिएर हरेक कुरामा सायद यसमा चाहिँ कता कता लाइक हुन्छ नि अहिले तपाईँले 10 years अगाडि र 10 years पछाडिको हेर्नुहुन्छ भने देयर हेज बिन अ लट अफ चेन्जेस होइन त्यो सँगसँगै पनि देयर हेभ बिन लट अफ मिसकम्युनिकेसन एन्ड मिसरिप्रेजेन्टेसन इन मिडिया फिल्ड a lot. अहिले तपाईँले लाइक आई क्यान टेक मेनी अफ एक्जाम्पल्स होइन यहाँ अहिले नै बसेर सो आई थिङ्क द कम्युनिकेसन ग्याप एन्ड अल्सो द हुन्छ नि के अरे लिमिटेसन राखिरहेछ कि मान्छेले एलजिबिटिक्यू र क्वेयर कम्युनिटीमा सो इट्स मोर देन द्याट अनि पिपल जस्ट ट्राइङ टु लिमिट हुन्छ नि एकदमै स्मल नलेजमा चाहिँ सो यो भनेको चाहिँ यो हो भनेर चाहिँ एउटा सानो बक्समा राखेर दे आर ट्राइङ टु लिमिट आवर लाइक हुन्छ नि क्वेयर पिपल्स एन्ड आई थिङ्क द्याट्स नट इट त्योभन्दा बढी पनि छ
छ होइन जस्तै यो के अरे सेस पिपलहरूले चाहिँ सर्टेन रोल्स एन्ड हुन्छ नि जेन्डरको अनुसार चाहिँ रोल्सहरू छुट्याइदिनुहुन्छ त्यही अनुसार चाहिँ हाम्रो कम्युनिटीलाई पनि सर्टेन रोल्स हो यस्तो भयो भने चाहिँ यस्तो भनेर चाहिँ लाइक अ काइन्ड अफ लाइक स्टिरियोटाइप्स पनि लगाइदिइरहनु भएको छ एन्ड आई थिङ्क इट्स लाइक हुन्छ नि मोर देन द्याट के स्टिरियोटाइप लगाएर मिसरिप्रेजेन्टेसन पनि भइरहेछ मिडियामा आई थिङ्क इट्स नट रियली ओके अहिलेको पालमा बिकज लाइक हामी इन टर्म्स अफ लज एन्ड पोलिसिज एन्ड इन टर्म्स अफ लाइक हुन्छ नि पिपल कमिङ आउट एन्ड स्पिकिङ फ्रम देमसेल्फ हामी कति अगाडि आइसकेका छौँ कि तर त्यही पनि कतिपय कुराहरूले चाहिँ अझै हामीलाई पछाडि चाहिँ 2 स्टेप अगाडि लिइरहेछौँ भने हामी 4 स्टेप पछाडि गइरहेछौँ कि भन्ने जस्तो नि लागिरहेछ मलाई चाहिँ. So, Ankit, you want to add something in this? Yeah, so in terms of direction where we are heading, queer movement को largely say, especially young queer activists, just say Angel Boyo, and there's also Rukhsana, then kati young queer activists are say so direction में लग्न खोजिरहेको छ, but still I think there's always a room for improvement. अनि अब लजहरूको कुरा गर्दाखेरि हुन्छ नि हाम्रो कन्ट्रीमा स्टिल लाइक म्यारेज इक्वालिटीको ल पास भएको छैन. यहाँ के अरे म्यारेज भन्ने चाहिँ महिला र पुरुषले गर्ने सम्बन्धलाई मात्रै वैवाहिक सम्बन्धलाई मात्रै म्यारेज भन्छ. सो यस्तो कुराहरू जुन इम्पोर्टेन्ट हो नि त एउटा इक्वल सोसाइटी बनाउनलाई एउटा क्वेयर पिपलहरूलाई चाहिँ एउटा डिग्निफाइड लाइफ दिनलाई त्यो जुन दिनुपर्ने त्यो चाहिँ आई स्टिल feel that we still need to do a lot of work. Even about rape laws भयो citizenship को laws even नेपालमा त अब रेप को उसमा नै के व्याख्या गरेको छ भने पुरुषले महिलालाई गर्ने कुनै हुन्छ नि जबरजस्ती चाहिँ त्यो रेप हो भनेर त्यस्तो खालको व्याख्या गरेको छ. त्यस बाहेकलाई चाहिँ unnatural sex but still unnatural भन्ने term that itself is problematic नि त. So there are many laws and policies that we need to change, but because of new age activists we are sort of like trying to understand and so you're understanding queerness भनेको spectrum हो भने चाहिँ I think त्यो बढ्दैछ. It's not like किनभने usually चाहिँ के भयो थियो भने एक टाइम चाहिँ क्वेयर नेपालमा क्वेयरको अन्डरस्ट्यान्डिङ चाहिँ अलिक ट्राइनरी कन्सेप्ट अफ जेन्डर हुन्छ. युजली पहिला बाइनरी थियो, सो पुरुष महिला थियो. अनि नेपालमा चाहिँ अन्डरस्ट्यान्डिङ के भइरहेको थियो भने सबै क्वेयर पिपलहरू चाहिँ तेस्रो लिङ्गी हो भनेर अदरवाला हो. तर नट एभ्री क्वेयर पर्सन वान्ट्स टु आइडेन्टिफाई एज तेस्रो लिङ्गी ओर अदर नि त. क्वेयरनेस पनि एउटा स्पेक्ट्रम हो भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ अलिक बढिरहेको छ. आई थिङ्क आई टोटली अग्री विथ यु इन दिस महिला पुरुष अनि तेस्रो लिङ्गी भनेर होइन. तेस्रो लिङ्गी अहिले सायद हामीले त्यो शब्द पनि प्रयोग गर्दैन आज पारलिङ्गी. I think it's like people's individual choices. अनि के अरे अब यदि कसैले चाहिँ आफूलाई तेस्रो लिङ्गी भनेर आइडेन्टिफाई गर्नुहुन्छ भने we can't also like हुन्छ नि के अरे उसको पुरा आइडेन्टिफिकेसनलाई नै डिमिनिस गरेर होइन तिमीले भन्न मिल्दैन भनेर भन्न मिल्दैन. Because like it's not in only Nepal. I think Bangladesh also people there are people who identify as a third gender in India too. And there are a lot of people in Nepal पनि which like Blood Association that I'm working with 33 other organization man there are so many people who identify as a third gender. So I can't हुन्छ नि sit in this platform and say कि okay so third gender is a problematic word because there are people who identify as themselves as a third gender. No, because I think some time ago was I think a year ago or something COVID के समयमा चाहिँ एउटा पोस्ट जस्तो निस्केको थियो. It was an article I forgot where I read this तर तेस्रो लिङ्गी नभनेर चाहिँ एउटा प्रपर के जसरी हामी LGBTIQ भन्छौँ उहाँहरूलाई चाहिँ छुट्टा छुट्टै नै एउटा टर्म उहाँहरूको जुन टर्मिनोलोजी छ त्यो चाहिँ राइट हुनु पऱ्यो प्रपर हुनु पऱ्यो भन्ने किसिमको कन्भर्सेसन निस्केको थियो कि. सो until now I thought maybe तेस्रो लिङ्गी isn't acceptable from the community side. So it's like यस्तो हाम्रो चाहिँ एक्टिभिजम 2001 देखि स्टार्ट भएको थियो. अनि 2001 मा चाहिँ नेपालमा कस्तो सिचुएसन थियो भन्दाखेरि विदेशको चाहिँ LGBTIQ पनि ओपनली भन्दा पनि भनेको थियो क्या मान्छेले. हामीले चाहिँ केबाट स्टार्ट गरेको थियौँ भने HIV AIDS अवेरनेस प्रोग्राम भनेर ब्लू डायमन्ड सोसाइटीले होइन. अनि त्यतिखेर चाहिँ त्यो एउटा पार्ट अफ हुन्छ नि के भन्छ एक्टिभिजमको हिस्ट्री हो कि. अनि त्यो पार्ट गर्दा गर्दै चाहिँ थर्ड जेन्डर टर्म्स निस्केको त्यो बिचैमा. अनि यो समथिङ इट्स नट इन्भेन्टेड इन एयर क्या. यो बङ्गलादेशमा इन्डियामा नेपालमा एसियाको कति कन्ट्रीहरूमा देयर आर पिपल हु आइडेन्टिफाई एज अ थर्ड जेन्डर होइन. अनि यो भन्दै गर्दा चाहिँ हामीले चाहिँ हुन्छ नि थर्ड जेन्डर पनि हुनुहुन्छ र देयर आर पिपल हु आइडेन्टिफाई एज पारलिङ्गी महिला ट्रान्सजेन्डर वुमेन अल्सो. सो वी अल आर ट्राइङ टु भ्यालिडेट एभ्री वान्स के अरे आइडेन्टिटी के. It's never been inappropriate. Yeah, it's never been inappropriate. There are still a lot of people that I know who identify as a third gender. It's just like don't try to enforce the
हुन्छ नि the gender identity on others. If someone is queer, you shouldn't be forcing people then to identify as तेस्रोलिङ्गी जुन हाम्रो गभर्नमेन्टले Exactly. Yeah, त्यो चाहिँ हाम्रो main problem चाहिँ त्यो हो कि like when someone says कि okay I'm a trans woman, then like people assume कि okay so तेस्रोलिङ्गी हो भनेर. Just don't do that, हैन. You can ask, politely ask like what do you identify as, like त्यो मान्छेले भनिहाल्छ. So that's the problem. Main problem यो हैन कि ऊ तेस्रोलिङ्गी, that's a wrong thing, this that and all. त्यो मान्छेले जो आफूलाई आइडेन्टिफाई गर्छ त्यही अनुसार चाहिँ एड्रेस हुनु पर्यो. आफ्नो साइडबाट क्याटेगोराइज चाहिँ गर्न मिल्छ. हजुर हजुर हजुर. आफूले चाहिँ लाइक हुन्छ नि लिटरली बक्समा राखिदिने भने मैले अघि भने नि हाम्रो चाहिँ के छ भने नेपाली सोसाइटीमा बक्समा राखिदिइहाल्छौँ अगाडि लाइक हुन्छ नि ओके सो ट्रान्स वुमेन बक्समा राख्दै सी लक्स मेकअप सी इज भेरी फेमिनाइन दिस द्याट एन्ड अल होइन अनि लेस्बियन भयो भने सी इज बुच हुन्छ नि एकदमै बोइज टाइप भनेर बक्समा राखिदिइहाल्छौँ कि आई थिङ्क वी सुड लाइक स्टार्ट बिङ मोर सेन्सिटिभ एन्ड आस्क पिपल हाउ दे वान्ट टु बी एड्रेस्ड first. I think we have a separate episode where we are going to have conversation about gender markers. I'm not sure when it's going to be released, but I hope that our audiences चाहिँ अझै यस विषयमा चाहिँ जानकारी लिनुहुन्छ होला. म एक्चुअली मसँग धेरै क्वेसन आइसक्यो त्यो विषयमा होइन तर आफ्नो विषय नपरेको हुनाले चाहिँ म अलिकति डाइभर्ट गर्छु ल. Though I would love to have off camera discussion with you guys regarding this. It's very interesting अनि knowledgeable for me as well. Over the years, अब कस्तो भन्दाखेरि मैले मिडियामै जाउँ सिधै है हाम्रो आजको मुद्दा मेन मुद्दा त्यो मिडियालाई मैले कसरी लिन्छु भन्दाखेरि एभ्रिथिङ इज अ नरेटिभ भन्छु क्या म होइन चाहे त्यो हामीले रेडियोमा बनाएको कार्यक्रम होस् होइन हामीले टेलिभिजनमा बनाएको कार्यक्रम होस् हामीले कुनै एडभर्टिजमेन्टलाई लिउँ कमर्सियललाई लिउँ र त्यसलाई अलग अलग फर्ममा लिउँ जस्तै मैले त्यसलाई कागजी प्रिन्टमा लिएँ होइन वर्डिङ बोर्ड्समा लिएँ त्यो लिउँ त्यसबाहेक चलचित्रलाई पनि लिउँ होइन अघि मैले सायद सुरुवातमै मैले म्युजिक भिडियोजलाई पनि लिएँ गीत सङ्गीतलाई पनि लिएँ यो ओभरअल एउटा मिडिया नै भयो सबै ओभरअल होइन यो सबै भनेको चाहिँ एउटा नरेटिभ हो कि अनि अल्सो इट्स अ रिफ्लेक्सन अफ सोसाइटी अफ वाट पिपल थिङ्क अबाउट द वर्ल्ड इन जेनरल होइन ओभर द इयर्स यो मिडिया मैले सबै जे इन्क्लुड गरेको छु यसलाई तपाईँहरूले ध्यानमा राख्नु होला यो सबैले चाहिँ क्वेयर समुदायलाई कसरी इफेक्ट पारेको छ कसरी डिफाइन गरेको छ भन्ने कुरालाई एनालाइज गर्नुभएको छ कि विल स्टार्ट विथ एन्जल. I think, yeah, sure. Yeah, of course, a lot of question. एकचोटि आन्सर दिनुपर्दा चाहिँ yeah, media plays a huge role because it defines the present society in one way or another. And I think this has really affected me as a trans woman. I know growing up in very lower middle class family and I come from my parents are not well educated, so their idea of me being feminine was TV ma herera ke a very comedic character or a very sexually desperate person, so or a guy trying to act as a woman, so त्यो misrepresentation bhayera say I think my family were quite like afraid of me going out in society as who I am, and that's why it was very difficult to convince them ki okay I'm so this person, I want to be this person bhanda pani उहाँहरूले चाहिँ. So even like I had this conversation with my mom where she was like हुन्छ नि I said to my mom कि so I'm a trans woman, म चाहिँ यस्तो यस्तो हो, मलाई चाहिँ यस्तरी म बस्न मन लाग्छ भन्दा चाहिँ मेरो ममले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमी चाहिँ बरु होइन केटालाई नै मन पराऊ तर तिमी केटा भएर नै बस भनेर भन्नुभयो कि. एन्ड आई थिङ्क डिरेक्टली इन्डिरेक्टली त्यहाँ चाहिँ सोसाइटीको जुन हुन्छ नि सोचाइ जुन छ नि हाम्रो कम्युनिटीमाथि त्यो त्यसले गर्दा चाहिँ मेरो ममले त्यस्तो भन्नुभयो जस्तो लाग्छ क्या मलाई बिकज लाइक माई मम नोज नि त हाउ अ ट्रान्स वुमेन इज पोर्ट्रेड इन अ मिडिया एन्ड हाउ दे आर ट्रिटेड इन सोसाइटी. एन्ड आई थिङ्क द फियर अफ द्याट ह्याभिङ अन देयर चाइल्ड वाज लाइक माई मम वाज लाइक यु सुड बी अ म्यान होइन अनि यु क्यान लभ अ म्यान बट बी अ म्यान भनेर भन्नुभयो क्या. आई थिङ्क त्यो चाहिँ लट अफ थिङ प्लेज यो मिडिया प्लेज अ ह्युज रोल अन लाइक हुन्छ नि माई मम ट्रिटिङ मी एज द्याट. तर अहिले चाहिँ थिङ्स हेभ चेन्ज अ लट इभन द माई मम एन्ड ड्याड डिन्ट ह्याभ द्याट प्रिभिलेज अफ ह्याभिङ एजुकेसन इन स्कुल. अहिले चाहिँ उहाँले धेरै कुरा बुझ्नुहुन्छ बिकज लाइक even like this podcast like this and even like conversation like this in spaces in many spaces यस्तो कुराले चाहिँ अहिले मम्मीले धेरै कुराहरू बुझिरहनु भएको छ तर स्टिल अहिले पनि धेरै कुरा यस्तो कन्भर्सेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई. What about you, Ankit? What do you think about how queer community has been affected so far with the portrayal of the community through media? So I feel Nepali media ma राम्रो representation भएको नै छैन to be really honest because queer people are not only in front of camera तर camera को पछाडि आएको छैन नि त. अब आयो होला तर जुन खालको स्पेस पाउनु पर्ने
त्यो आएको छ जसले गर्दा चाहिँ आई थिङ्क मिसरिप्रेजेन्टेसन धेरै भइरहेको छ कि अब इभन देयर वाज दिस फेमस शो आई डोन्ट नो यु guys remember on Uzu Darling भन्ने and that show was really problematic exactly right अनि because mass media यस्तो कुरा हो त्यो धेरै मासमा कन्ज्युम हुन्छ नि त so मान्छेले चाहिँ television or anything that is shown media मा they think that it's fact हुन्छ नि यो कुरा चाहिँ हो भन्ने खालको विश्वास हुन्छ नि त सो त्यो सोको होस् या अरू कुनै प्रब्लमेटिक सोजहरू थियो प्रब्लमेटिक रिप्रेजेन्टेसन थियो फिल्मसहरू नेपाली फिल्म्स or music videos or in any media त्यो चाहिँ ट्रुथ हो यो चाहिँ यस्तै खालको हो मान्छेहरू यस्तै हुन्छ है भन्ने खालको सोचाइ भएको कारणले चाहिँ मान्छेहरूले चाहिँ आई थिङ्क मोस्टली जो मान्छेले स्पेसली म्याथ्सहरूले कन्ज्युम गरे त्यस्तो खालको कन्टेन्टहरू उहाँहरूको आइडिया अफ क्वेयर पिपल चाहिँ त्यस्तो हुन गयो कि सो कोही मान्छे इभन लाइक हुन्छ नि स्कुलहरूमा सुनिन्थ्यो कोही मान्छे केटा मान्छे फेमिनिन भयो भने तिमी किन उजु डार्लिङ जस्तो भएको तिमी किन बबी डार्लिङ जस्तो भएको त्यस्तो खालको हुन्छ नि बिकज दे थट द्याट कोही मान्छे फेमिनिन हुनु बिकज त्यही देख्यो अनि त्योबाट इन्फ्लुएन्स भयो अनि उहाँहरूको अन्डरस्ट्यान्डिङ त्यसरी भयो कि सो बिकज अफ नेपाली मिडियाको मिसरिप्रेजेन्टेसन बिकज दे वर रियली इरेस्पोन्सिबल धेरै क्वेयर पिपल आई डोन्ट नो कति मान्छेलाई अफेक्ट गरेको छ तर आई थिङ्क पर्सनल लेभलमा स्पेसली क्वेयर कम्युनिटीलाई धेरै नै फेस गर्नु पर्यो जस्तो लाग्छ मलाई माइक्रो एग्रेसन्सहरू होस् या डिफ्रेन्ट काइन्ड अफ डिस्क्रिमिनेसन अर स्लर्स or many kind of other forms of discrimination. From my perspective, what I feel as you speak is दुईटा कुरा गर्नुभयो तपाईँले एउटा त रिप्रेजेन्टेसन जुनमा आएको छ त्यो रिप्रेजेन्टेसन एकदमै इनअप्रोप्रिएट भयो भन्ने कुरा आयो त्यसमा हामी अलिक एकछिनपछि जाउँ त्यसबाहेक हामीले बिहाइन्ड द क्यामेराको कुरा गर्नुभयो आई बिन इन एन्ड अराउन्ड फर अ वाइल मैले अहिले सोच्दै जाँदाखेरि आई डोन्ट रिमेम्बर anyone who's openly queer and who's making a content in mainstream media. Mainstream media मा चाहिँ मलाई चाहिँ याद छैन है मुभिजमा अलिअलि मैले सबै त मलाई थाहा छैन होइन म त्यति धेरै काम त्यसरी पनि काम गरेँ तर जति मलाई थाहा छ चाहे त्यो टेलिभिजनमा होस् अथवा चलचित्रमा होस् अथवा एड मेकिङमा होस् मैले बिहाइन्ड द सिन क्वेयर कम्युनिटीलाई देखेको भनेको सायद मेकअपमा हुनसक्छ अथवा लुगा वार्ड्रोब टिममा सायदै के त्यो पनि एकदमै मेन स्ट्रिममा चाहिँ एकदमै कम देखेकै नै छैन कि दिस इज एक्चुली अ भेरी नाइस पोइन्ट द्याट यु पोइन्टेड आउट हियर त्यसबाहेक जुन यहाँले चाहिँ रिप्रेजेन्टेसन छ भन्नुभयो म चाहिँ अन्डर रिप्रेजेन्टेसन एन्ड नो रिप्रेजेन्टेसनलाई पनि प्रब्लमेटिक देख्छु कि होइन किनभने म जब हुर्केँ त्यही क्या घरिघरि आउँछ मेरो दिमागमा मात्र हिरो हुन्छ एउटा हिरोइन हुन्छ हिरो हिरोइन बजाउँछ उनीहरूको बिहा हुन्छ कहिले सोसाइटीले दिँदैन कहिले हिरो हिरोइन मर्छ के हुन्छ तर इट्स अलवेज सिस क्यारेक्टर्स के अनि त्यसले गर्दाखेरि नरेटिभ नै त्यही नै भयो कि आई मिन फर द लङ्गेस्ट टाइम आई फिल लाइक पिपल इन माई जेनेरेसन wouldn't even know if their sexuality is different, you know. सायद sexual orientation मेरो यो हो कि होइन भन्ने कुरा थाहा नै नपाएर पनि कतिजना यतिकै गयो कि जस्तो पनि लाग्छ कि मलाई आई डोन्ट नो इफ द्याट ह्यापन्स ओर नट दो होइन बट आई हेभ दिस फिलिङ द्याट मेबी हुन्छ होला किनभने जुन नरेटिभ सेट गर्यो थ्रु मिडिया अब मैले अघि नै भने मिडिया भनेको स्टोरी टेलिङ हो अनि हामी त्यसलाई नै पत्याउँदै जान्छौँ अनि त्यसले नै हाम्रो सबकन्सियस माइन्ड हाम्रो मेन्टालिटी सेट गर्दै जान्छ सो बाई हाउ द स्टोरिज वाज सेट सो फार I wouldn't even know if my sexual orientation is different, okay? Because I wouldn't see that normal. अनि छ भने पनि सायद त्यसलाई शन गरिन्छ कि त्यसलाई क्लोज गरिन्छ कि जस्तो मलाई लाग्यो कि in terms of like no representation. अब फेरि representation तर्फ आउँ है त largely in South Asian movies I'd also like to include South Asian movies overall because हामी नेपालमा नेपाली चलचित्र मात्रै हेर्दैनौँ होइन रिसेन्टली पनि एउटा मुभी आएको थियो ए मेरो हजुर चार जुनको एउटा राम्रो कन्ट्रोभर्सी नै भयो जस्तो म राम्रै भन्छु त्यो किनभने कमसेकम स्पिक आउट गर्नुभयो नि त क्वेयर समुदायले बोल्नुभयो अनि म त्यसलाई एकदम चाहिने कन्ट्रोभर्सी भनेर भन्छु 2022 मा आएर रिलिज भएको चलचित्र जुन सायद 2020 मा बनाउन सुरु गरिएको थियो होला मेरो विचारमा 2021 मा सुरु गरिएको थियो होला 2022 मा रिलिज हुँदा पनि हामी अहिलेसम्म पनि क्वेयर समुदायलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ अझै पनि त्यही के ओभरली त्यो किन यस्तो हुन्छ होला व्हाई डु यु थिंक दिस इज स्टिल ह्यापनिङ विल स्टार्ट विथ यु I think I just don't love the idea of commercial movies. A lot of time they are like, they are just trying to
ब्याङ्क इन के होइन अनि त्यो कारणले पनि आई थिङ्क हुन्छ नि दे वाट दे हेभ इन देयर माइन्ड सेट इज पहिलाको जुन हाम्रो जुन उहाँले लाइक अङ्कितजीले पोइन्ट आउट गर्नुभयो नि लाइक उज यु डार्लिङ दिस द्याट एन्ड अल इट वाज लाइक फर देम इट वाज काइन्ड अफ इन्टरटेनिङ होइन सो त्यस कारणले चाहिँ यो चाहिँ इन्टरटेनिङ पनि हुन्छ सो यसलाई चाहिँ यो भयो भने चाहिँ अडियन्सले मन पराएर इन्टरटेन भएर विल गेट द ब्याङ्क इन भनेर त्यो माइन्ड सेट छ होला कि मान्छेहरूमा आई थिङ्क लाइक हुन्छ नि द्याट्स अहिले तपाईँले भन्नुभयो 2022मा आएर अनि इट्स सो लाइक हुन्छ नि सो टोन डेफ के हुन्छ नि लाइक यो राम्रो नै देखिँदैन क्या लाइक वी हेभ प्रोग्रेस सो मच लाइक हुन्छ नि साउथ एसियामा आई थिङ्क फर्स्ट कन्ट्री होला नेपालले चाहिँ संविधानमा कन्स्टिट्युसनमा एलजिबिटिआईलाई चाहिँ लिएर आएको भनेर अनि इन अदर कन्ट्रिज लाइक अदर बाहिर विदेश लाइक अरू गल्फ कन्ट्रिज इभन अरेबियन कन्ट्रिजहरूमा चाहिँ त्यहाँ चाहिँ पोलिसी पनि छ लाइक टु हङ पिपल हु आइडेन्टिफाई एज क्वेयर पर्सन भनेर तर नेपालमा चाहिँ फर्चुनेटली त्यो छैन सो अनि नेपाल चाहिँ इन टर्म्स अफ लज एन्ड पोलिसिजमा चाहिँ होइन युएन प्रोग्रामहरूदेखि लिएर एसटिजीमा चाहिँ तपाईँले यसको बारेमा कुरा गर्नु भने इट्स साउन्ड सो प्रोग्रेसिभ के नेपाल इज सो नाइस सो प्रोग्रेसिभ इन पेपर्स फर लाइक क्वेयर पिपल्स भन्ने कुरा हुन्छ नि मिडिया रिप्रेजेन्टेसनमा चाहिँ गएर फेरि हामी यत्रो अगाडि आइसकेका छौँ अनि त्यहाँ गएर मिडियामा यसो हेर्दाखेरि चाहिँ रिप्रेजेन्ट त्यस्तो भइरहेको छ आफूलाई पनि दुःख लाग्छ कता कता चाहिँ होइन बिकज लाइक पहिलाको सिनारियोमा र अहिलेको सिनारियोमा चाहिँ धेरै डिफ्रेन्स छ पहिलाकोमा चाहिँ ल सोर्सेस थिएन भनौँ होइन सोर्सेस थिएन कहाँ गएर चाहिँ राइट रिप्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरा चाहिँ सोर्सेस नै थिएन भन्ने कुरा चाहिँ हामी मान्छौँ तर अहिले त देयर आर सो मेनी सोर्सेस देयर आर सो मेनी पिपल आर ओपनली स्पिकिङ अबाउट क्वेयर पिपल एन्ड हु आर ओपनली आइडेन्टिफाई देमसेल्फ एज अ क्वेयर पिपल त्यो मान्छेहरूसँग चाहिँ रिच आउट नगरेर तपाईँहरूले एकैचोटि आफ्नै न्यारेटिभ चाहिँ रिइन्फोर्स गर्नुहुन्छ भने आई थिङ्क द प्रब्लम इजन्ट लाइक यो उसमा के कम्युनिटीमा द प्रब्लम इज विथ यु होइन अनि हाउ यु पोर्ट्रे द न्यारेटिभ अबाउट क्वेयर पिपल्स एन्ड आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट टु हेभ क्वेयर पिपलको के अरे पर्सपेक्टिभ वाइल यु हेभ हुन्छ नि देखाइरहनु भएको छ मिडियामा न्यारेटिभ अबाउट ओके सो क्वेयर पिपल आर लाइक दिस द्याट भनेर होइन सो अनि आई थिङ्क आई हेभ बिन रिच्ड आउट फर लाइक ए फोको लागि पनि बट इन द मिडल ड्यु टु द पेन्डेमिक आई कुडन्ट लाइक डु त्यो फो पनि अनि पछि चाहिँ या वी ह्याड दिस कन्भर्सेसन देयर आर लट अफ पिपल स्पिकिङ आउट अबाउट इभन अङ्कित वाज स्पिकिङ आउट अबाउट द फोको रिप्रेजेन्टेसन कुरामा एन्ड आई थिङ्क पछि चाहिँ सुहाना डिड एड्रेस दिस उसमा चाहिँ पछि गएर अनि एड्रेस अबाउट ओके सो दिस वाज भेरी प्रब्लमेटिक वी आर लाइक सी एक्सप्लेन द होल स्टोरी एन्ड सी वाज भेरी सी अपोलोजाइज एन्ड आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट फर लाइक हुन्छ नि मिडिया पिपल टु अल्सो हुन्छ नि होल्ड देमसेल्फ अकाउन्टेबल फर वाट दे हेभ डेड के कतिपय मिडियाहरूमा चाहिँ आई हेभ सिन लट अफ थिङ्स अबाउट लाइक हुन्छ नि misrepresentation and their own reinforced like harmful narrative about queer people and they don't hold themselves accountable for that and I think what Suhana has does holding herself and the whole team as accountable for doing that is one step further that we are taking in like having a proper queer representation in media. own गर्यो भन्ने हजुर exactly they owned and hold themselves accountable okay so this was wrong and we're really sorry for this भनेर त्यो भन्नु नै I think it's a way forward एउटा one of the way forward and I think in future they will learn from that हुन्छ नि experience कि अब हामीले queer representation देखाउन आँटेको छौँ भने we'll have queer people sit around and hear their narratives. I really want to like to know what Ankit has to add in this topic. So I think म चाहिँ के मेरो चाहिँ philosophy चाहिँ के हो जबसम्म queer people you don't give spaces in front and you know outside camera I think त्यो harmful representation आउँछ जस्तो लाग्छ है मलाई चाहिँ लाइक जति मान्छे एम्पथी देखाए पनि जति गाए पनि आखिरमा त्यो फिल्म मेकर्सहरूलाई क्वेयर मिसरिप्रेजेन्टेसनले के घाटा त हुनेवाला छैन नि त उनीहरूलाई नाफै भइरहेछ नि त पैसा त्यति कमायो त्यो फिल्मले बिकज त्यो नै सेल गरिरहेछ अनि मोस्ट पिपल आर क्वेयर फोबिक एन्ड दे इन्जोय इट होइन अनि सो बिकज त्यो मिसरिप्रेजेन्टेसन भएर उसको आइडेन्टिटीलाई कसले क्वेसन गर्ने छैन मेकर्सहरू भनौँ न स्पेसली सेड मेकर्सहरू उसलाई केही नराम्रो डिस्क्रिमिनेसन फेस गर्ने छैन सो जबसम्म मेरो चाहिँ फिलोसफी चाहिँ थियो जबसम्म आउँदैन जबसम्म वी डोन्ट ओ स्पेसेस जबसम्म चाहिँ हामीलाई स्पेसेस दिँदैन तबसम्म चाहिँ I don't know because people have resources to you know unlearn things exactly. You can just like have a writer or you can consult someone you know, from the community but obviously they didn't which was reflected in their movie so I'm very radical about this
जबसम्म आउँदैन स्क्रिनको बाहिर र स्क्रिनको भित्र तबसम्म आई डोन्ट थिङ्क रिप्रेजेन्टेसन इज गोइङ टु बी चेन्ज Angel, you were part of Emir Hazur team. This is the same film. त्यही चलचित्र हो, त्यही टिम हो. उहाँहरूले पहिला एमिर हजुर टिम बनाउनु भयो जसमा तपाईँ चाहिँ क्वेयर समुदायको रिप्रेजेन्टेसन हुनुहुन्थ्यो. हजुर. त्यसपछि एमिर हजुर 4 बनेको हो नि त. हजुर. एमिर हजुर टिममा त केही प्रब्लमेटिक थियो जस्तो मलाई लागेन. हजुर. सायद त्यो मलाई अप्रोच गर्नुभएको थियो फर्स्टमा अनि लाइक यो क्यारेक्टर हो भनेर अनि आई वाज लाइक फ्लोन इन पोखरा द नेक्स्ट डे नै होइन. अनि त्यहाँ गएर चाहिँ उहाँले मलाई एक्सप्लेन गर्नुभयो कि सो दिस इज ह्यापनिङ दिस इज ह्यापनिङ भनेर. अनि मलाई याद छ अर्को एउटा सिन पनि उहाँहरूले भन्नुभएको थियो लाइक इट वाज काइन्ड अफ लाइक कमेडिक सिन काइन्ड अफ. अनि उहाँले त्यो सिन पनि भन्नुभएको थियो कि लाइक काइन्ड अफ लाइक प्रब्लमेटिक सिन नै भनौँ अनि आई सेड कि अनि त्यही दौरानमा चाहिँ मैले भनेँ कि सो दिस इज ह्यापनिङ वी रियली वान्ट क्वेयर पिपल टु बी हुन्छ नि रिप्रेजेन्टेड भेरी राइटफुल वेमा. एभ्री टाइम आई वाच मुभिज यस्तो दुःखमा चाहिँ देखाउनुहुन्छ तपाईँहरूले. आई थिङ्क हाम्रो इस्युज अहिले जुन टच गर्नुपर्ने इस्युजहरू छ त्यो तपाईँहरूले टच नै गर्नुभएको छैन. आई थिङ्क त्यो चाहिँ तपाईँले राख्नुपर्छ भन्ने कुरा चाहिँ वी ह्याड दिस कन्भर्सेसन होइन. अनि हाम्रो चाहिँ अहिले केही छ एज अङ्कित लाइक टच्ड आउट अबाउट म्यारेज इक्वालिटी. नेपालमा चाहिँ विवाहको परिभाषामा चाहिँ महिला र पुरुष बिच मात्रै छ. अनि वाट एमिर हजुर डेड वाज लाइक love between a trans woman and a man. त्यो चाहिँ एउटा रिफ्लेक्ट गरेर चाहिँ सोसाइटीमा हाउ अ लभ इज हुन्छ नि लभ क्यान नेभर हेभ अ जेन्डर के इट्स हुन्छ नि देयर इज नो बााउन्ड्री फर लभ भन्ने कुरा चाहिँ त्यो मुभीबाट देखाइदियो. अनि आई थिङ्क यो कुरा गर्दै गर्दा चाहिँ हुन्छ नि हामी लाइक हुन्छ नि गर्दै गर्दा चाहिँ त्यो मुभीले त्यो नै देखायो भने चाहिँ मेरो आइडिया छ बट आई डोन्ट नो वाट पिपल गट आउट अफ द्याट के अरे मुभी. तर मैले गरेको चाहिँ म त्यहाँ गएर चाहिँ जुन मैले स्टोरी स्क्रिप्ट अनि पछि जुन कन्भे गर्यो त्यो कुराले अनि इभन लाइक अहिलेको सिनारीमा म्यारेज इक्वालिटी अहिले पनि पास भएको छैन. इभन त्यो बिल चाहिँ गएर अड्किरहेको छ महिला मन्त्रालयमा होइन. सो त्यो हुँदै गर्दाखेरि चाहिँ मैले यो मुभी गरेर चाहिँ के एउटा छाया चाहिँ मैले त्यहाँ दिन सकेँ. इभन लाइक मेरो साथीहरूले पनि फोन गरेर भन्नुभयो कि लाइक तिमीले जब त्यो मुभी भयो लास्ट पार्टमा चाहिँ के अरे त्यो बोयले रियलाइज गरेर चाहिँ ओहो मलाई चाहिँ उसले कति माया गर्दो रहेछ भन्ने कुरा रियलाइजेसन गर्दाखेरि चाहिँ मेरो आँखाभरि आँसु आयो भनेर इभन माई लट अफ माई ट्रान्स फ्रेन्ड सेड टु मी एन्ड आई थिङ्क द्याट मेड मी रियली प्राउड. म त्यहाँ गएर चाहिँ मैले यति सानो कन्ट्रिब्युट गरेर चाहिँ कति साथीहरूले चाहिँ त्यो कुरासँग रिलेट गर्न पाउनु भयो भनेर चाहिँ मलाई खुसी लाग्यो. तर आई वाज भेरी स्याड बिकज अगेन एट द फोर दे डिड समथिङ द्याट वाज लाइक टोटली हुन्छ नि आउट अफ हुन्छ नि द्याट वाज नट एक्सेप्टेबल एन्ड प्रब्लमेटिक. एन्ड आई थिङ्क त्यसको लागि चाहिँ आई अल्सो डिन्ट किप क्वाइट. आई वाज लाइक ओके सो दिस इज wrong and this is problematic and I was like very open in my social medias and after that they hold themselves accountable for that. It's very strange. Barkar Ankit let's say हामीले टिममा सायद रिप्रेजेन्टेसन राखेर कन्भर्सेसन गऱ्यो भने चाहिँ हामीले राइट स्क्रिप्ट ल्याउन सक्छौँ भन्ने कुरा गर्नुभयो जुन एमिर हजुर 3 मा भयो बिकज एन्जल वाज देयर. maybe 100% everything wasn't the best that it could be but it was at least still appropriate and relatable to the community. अनि 4 त 3 पछि बनेको हो नि त. अनि कसरी बुझेन त नि अझै पनि भनेर भने कि मैले how did that not make the team aware that okay एन्जलले चाहिँ यो समयमा हामीलाई यस्तो भनेको थियो उहाँले गर्न चाहनु भएको थिएन त्यही भएर सायद यो चलचित्र यो चौथो बनाउँदा पनि अब चौथो त तेस्रो भन्दा अगाडि सुट गरेको पनि होइन होला. अनि त्यो बेला चाहिँ किन आएन होला भनेर सोच्छु के म. डु यु थिङ्क दे टेक योर कम्युनिटी रादर लाइटली? आई थिङ्क इट्स लाइक पिपल बिङ मोर इन्सेन्सिटिभ अबाउट दिस काइन्ड अफ इस्युज होइन. अनि अगेन आई मेन्सन अघि नै होइन दे of course it's a commercial movie. They are trying to bank in. They want to have a profit out of it. And in a way or another, subconsciously they thought कि okay, so what we have been doing previously, मैले भने नि पहिलादेखि नै देखिआइरहेको चाहिँ so that have been banking in the money होइन. So I think we should do that also भनेर चाहिँ उहाँले त्यो गर्नुभयो होला. So the main thing here is तपाईँको क्यारेक्टरले उहाँलाई पैसा दिएन? No, दियो but still like 4 मा आएर चाहिँ I think it has a miscommunication we had and I think a kind of like there was a pandemic and they were I think rushing through their shoots and everything. Commercial movies ma त्यही हुन्छ like हुन्छ नि budget हुन्छ अनि like production मा चाहिँ okay so we have to finish this everything up भन्ने हुन्छ नि त. So it's not like यो एउटा documentary like social cause को लागि भयो they would have been more serious. यो भनेको त commercial movies and we have everybody know that commercial movies मा चाहिँ okay so यो राख्यो भने चाहिँ हाँस्छ मान्छे रमाइलो हुन्छ अनि 5 जना केटा गुण्डाले चाहिँ केटालाई एक मुड्की हिरोलाई एक मुड्की हान्यो भने चाहिँ साउट गर्छ सिनेमा हलमा भन्ने कुरा चाहिँ त्यो हुन्छ. एन्ड आई थिङ्क इट्स मेनली बिकज लाइक पिपल बिङ इन्सेन्सिटिभ इन अ वे होइन.
अनि मलाई चाहिँ लाइटली लिएको जस्तो feel Exactly, भयो an कि, insensitive. in a way, यिनीहरूलाई यसरी देखायो भने के रे हुन्छ Exactly. र भन्ने मलाई त्यस्तो अहिले नै feel भयो कि बोल्दा बोल्दै because when you said okay if we have someone tell them they will understand भन्ने कुरा भयो नि त but then she told them in 3 and they did it in 4. I mean this isn't anything to I mean, it could be for the makers पनि हैन why do we have to try Exactly. I know But isn't it really funny like they had money यसपालि कहाँ गयो त्यो यसपालि मुस्ताङ गयो कि कुन रारा गयो कि कुन गयो कहाँ सुट गर्न no they have money किन Yeah, so resort त्यो जान चाहिँ resources base production. Yeah, रारा जानलाई resources छ तर एउटा क्वेको ब्युटीको मान्छेलाई कन्सल्टेन्ट गर्नलाई हायर It won't even take 2 hours. Yeah. I think the script पढ्ने बित्तिकै your community from anyone from your community like you हुँदैन बुरु delete And I was one call away, so you had her number whatever. because like Niti Tani for my kasi the release was like a lot of friends reached out to me and I was like, oh Angel, did you know this was happening? I was like, I didn't had any idea, okay? And I was always I told you we have resources but they're not using it right now. मलाई अहिले नै ठ्याक्कै कुरा गर्दा वाज फिल भयो कि अब त्यति इम्पोर्टेन्स नदिने त्यति लाइटली लिने अनि या आई मिन आई डु अग्री विथ द फ्याक्ट द्याट कमर्सियल फिल्म्स आर लार्जली इनअप्रोप्रिएट एटलिस्ट लाइक अहिलेको टाइममा हेर्दै जाँदाखेरि मलाई पनि पहिला पहिला एकदम रमाइलो लाग्थ्यो द मुभिज आई वाच्ड होइन हुर्किने क्रममा त्यही नै हो नि जे देखेँ मैले त्यही नै रमाइलो हो राम्रो हो र मजा आइरहेछ सिकेँ होइन बट अहिले हेर्दै जाँदाखेरि लार्जली इट्स भेरी इनअप्रोप्रिएट के इभन फर लाइक women. Even for like cis women, it's not. Exactly. You know, in terms of how there's the savior syndrome that you mentioned earlier, right? Like everything has to be saved. And sympathy, I think your community, item songs. even if like the community is portrayed, एकदमै extreme unnecessary sympathy को रूपमा लिन्छ हैन empowered community को रूपमा देखाइदैन though it's not maybe the most empowered of the communities for now but I can see people like you होइन तपाईँहरू जस्तो मजाले बोल्न सक्ने हाम्रो यो हो राइट्स यो भन्ने कुरा पनि विषय पनि राख्ने व्यक्तिहरू हुनुहुन्छ नि त अनि त्यो वेमा पनि देखाउँदैन देखायो भने पनि एकदम सिम्पथेटिक वेमा होइन तलै परेर बस्नुपर्ने एकदमै त्यस्तो देखाउँछ कि जस्तो लाग्छ नि why do we need art films in general to portray any community any minority so gender minority community in a better way भनेर सोच्छु के म but anyway that's there right now anything you want to add because I think you मेरो हजुरको चाहिँ सकाइदिहाल्नु पर्यो जस्तो लाग्यो मलाई sure I think do you want to go ahead Ankit? No I'm done so I'm done with the film and also done with the film I hope 5 मा चाहिँ they have हुन्छ नि proper हुन्छ नि consult with the resource if they are they could make मेरो हजुर 5 with a trans character why not exactly like a lead character indeed lead yeah you know? You can why do not? that Why not why can't that happen yeah meant for the mistake that you have done in a 4 Nice. I think we came up with the best idea ever. And I'm always available, so you just wait it on more. Thank you so much. And yeah, that's it. And I think it's always relearning and unlearning a lot of stuff. And I'm very happy that they hold themselves accountable for the things that I've did. And पछि गएर future मा चाहिँ I hope there's better changes and as Ankit said before, right representation, proper representation behind and on the screen of cameras and media. I think it's more important to have representation behind camera अहिलेको लागि चाहिँ है मलाई चाहिँ त्यस्तो फिल भयो कि behind the camera is way stronger than what's in front of camera धेरैजनाले फिल गर्नु न तर मलाई लाग्छ म एग्री गर्छु यो कुरामा कि behind the camera जे छ त्यो चाहिँ बढी पावर होल्ड गर्छ त्यसले भनेर I really wanted to touch the journalist side of Ankit. Ankit, you write a lot about feminist stuff, and I've seen you write about your personal story as well. होइन अनि त्यसपछि यहाँले आफ्नो जुन व्यक्तिगत सामाजिक सञ्जाल छ त्यसमा पनि मजाले नै लेख्नुहुन्छ खुलेर लेख्नुहुन्छ व्यक्तिगत सामाजिक सञ्जालमा लेख्ने एकदमै सजिलो छ जस्तो मलाई लाग्छ मलाई त जे लेख्न मन लाग्यो म लेखिदिन्छु होइन मेरो ह्यासट्याग मेरो पोस्ट मेरो फोटो त्यो हुन्छ नि त होइन मेरो विचार मैले राख्न पाएँ धारणा राख्न पाएँ तर यहाँ त न्युज पेपरमा कामै गर्नु भएको छ यहाँले है गर्नु त्यो जस्ट यहाँले न्युज पेपरमा पब्लिस गर्नको लागि यस्तो आर्टिकल्सहरू दिनुहुन्थ्यो हाउ एक्सेप्टिङ आर दे टुवर्ड्स दिस काइन्ड अफ आर्टिकल्स वेन यु बी लाइक ओके आई वान्ट टु राइट अबाउट दिस थिङ्स आई वान्ट टु राइट अबाउट माई एक्सपिरियन्स आर दे लाइक it's like 100% like oh my god this is like one of the best things that we can do in our newspaper or are they reluctant hesitant so luckily I have to acknowledge my privilege mostly because I worked with like राम्रो media houses where people were very liberal and accepting मैले चाहिँ त्यस्तो केही discrimination or that people were हुन्छ नि यो भयो अलि बेसी भयो or अब कसले पढ्छ भन्ने खालको त्यस्तो मनसायवाला चाहिँ गाइडेड थिएन कि मान्छेहरू लकिली दे भेरी ओपन अनि इफ आई सेड द्याट
hey, this story is important, I think we should cover it, I want to write about it, they said, yeah, please do cover it. And also कोही अरूले लेखेको भयो भने मलाई चाहिँ एकचोटि कपी एडिट गर्न दिन्थ्यो कि तिमी एकचोटि हेर्देऊ न भनेर, सो द्याट इट्स लाइक सेन्सिटिभ छ भनेर, सो एकचोटि तिमी हेर्देऊ न टाइम छ भनेर. सो त्यो खालको कन्भर्सेसन र त्यो खालको इन्भाइरोमेन्टमा चाहिँ भएँ. सो मैले फर्चुनेटली चाहिँ अब आई क्यान नट स्पिक फर द होल अरू न्युज रुमहरू क्या, बिकज आई हेभ हर्ड लाइक पिपल आर सो इन्सेन्सिटिभ एन्ड देयर सो सेक्सिस्ट अरू न्युज रुम्सहरूमा. तर लकिली म जुन लिमिटेड मान्छेहरूसँग काम गरेँ उहाँहरूले चाहिँ मलाई त्यस्तो कहिले पनि गर्नु भएन. That's wonderful because I really wanted to know जस्तै अब उहाँहरूले दिइरहनु भएको छ अथवा उहाँहरूले चाहिँ ओके एक्सेप्टिङ हुनुहुन्छ, ओके या दिस इज समथिङ द्याट वी निड टु टक अबाउट भन्नुहुन्छ भने उहाँहरू रियलमा चाहिँ कस्तो हुनुहुन्छ? हेभ यु सिन सोर्ट अफ इक्वल in their behavior as someone who practices it? Professional to practice भयो, preaching भयो होइन, अनि practicing in personal चाहिँ. Do you see difference or is it? Yeah, so with the people that I've worked, they sort of understood that they can't hoard the space and they should listen rather than taking away the space. But in general in media, I think with the experience that I've heard, with the experiences that I've seen, there are people who sort of act as an ally. तर उहाँहरूले चाहिँ अब I don't know, unconsciously चाहिँ कति स्पेसेसहरू अकुपाई गरिरहेको हुन्छ कि. अब मेबी बिकज आई डोन्ट नो सेभियर कम्प्लेक्सले उहाँहरू पुरै बडीमा उहाँहरूको हुन्छ नि रगमा सेभियर कम्प्लेक्स छ कि, अर आई डोन्ट नो उहाँहरूलाई कसैले काउन्टेबल बनाउन नखोज्यो कि उहाँहरूले बुझ्न नसक्यो हो कि होइन. सो एक हिसाबले त्यो अलाइसिपको चाहिँ कति बााउन्ड्रिजहरू चाहिँ क्रस हुन्छ जस्तो लाग्छ, स्पेसली विथ इन्फ्लुएन्सर्स, विथ पिपल हु एन पावर, पिपल हु एन मिडिया. त्यो एउटा अलाइ हुनुहुन्छ नि, एउटा लिमिट त हुन्छ नि त. यु क्यान नट लाइक टेक अवे द माइक्स अफ अदर पिपल अर टेक अवे देयर सिट. यु जस्ट have to, you can be a facilitator, right? So त्यो चाहिँ एक हिसाबले I think I've seen people doing that in Nepali media landscape. So you really consider this as a hypocrisy? I do because जस्तै अब I cannot speak for the community that I don't have lived experience नि त. जस्तै म अरू कम्युनिटी, लेट्स से मैले तामाङ कम्युनिटीको बारे बोल्न सक्दिनँ नि त, उहाँहरूको समस्याको बारेमा ल म फेसिलिटेट गर्न सक्ला, म मेरो भएको रिसोर्सेसहरू त्यो दिएर उहाँहरूलाई एउटा स्पेस क्रिएट गर्न सक्ला. तर मैले भोगेकै छैन भने त आई क्यान नट स्पिक. तर नेपालमा चाहिँ आफूले नै भोगे जस्तो गरी गर्छ कि मान्छेहरूले, स्पेसली इन्फ्लुएन्सर्सहरूले. आफू नै हो त्यो मान्छे, आफ्नै कम्युनिटी हो, मैले नै यिनीहरूलाई सेभ गर्नुपर्छ, मैले चाहिँ उनीहरूलाई स्पेस दिएको, मैले अपर्च्युनिटी दिएको भने त्यस्तो खालको मनसाय चाहिँ जुन चाहिँ मैले देखेको छु. So the great example of this not having right representation is like not having right representation in parliament हाम्रो उसमा के अरे नेपालको पार्लियामेन्टमा, बिकज त्यहाँ प्रपर रिप्रेजेन्टेसन नभएको कारणले चाहिँ हाम्रो पोलिसिज र लज चाहिँ के चाहिन्छ उहाँहरूलाई भन्ने आइडिया हुँदैन क्या. सो दिनु त भयो कन्स्टिट्युसनमा धारा 12, 18, 42मा नागरिकता, सम्मानक, सोसल जस्टिस, दिस द्याट एन्ड अल. तर स्पेसिफिकली चाहिँ के दिने भन्ने कुरा चाहिँ उहाँलाई आइडिया भएन, बिकज वी डिडन्ट ह्याड राइट रिप्रेजेन्टेसन इन पार्लियामेन्ट. सो त्यसले नै लाइक हुन्छ नि एक्जाम्पल, आइम गिभिङ एक्जाम्पल हाउ राइट रिप्रेजेन्टेसन इज भेरी इम्पोर्टेन्ट एन्ड अ राइट पर्सन इज भेरी इम्पोर्टेन्ट टु हेभ देयर narrative shared in a right platform. So like I said, we're talking about hypocrisy here, हैन, जुन allyship छ भनेर देखाइन्छ तर त्यसमा एउटा hypocrisy. यसमा अहिले धेरै पर्सनल एक्जाम्पल्स मैले दिन चाहिनँ होइन, किनभने लाइक होइन पर्सनल एक्जाम्पल्स इज नट लाइक द मोस्ट एप्रोप्रिएट वान. यसमा फेरि मेरो हजुरकै कन्टेक्स्टलाई लिन्छु, दो मेरो विचारमा चाहिँ मैले त्यो ऱ्यापअप गरिसकेको थिएँ जस्तो लाग्यो. सो यसमा when the statement came out from the lead actor female, उहाँले चाहिँ के भन्नुभयो भन्दा हामीले झन् रिप्रेजेन्टेसन दिन खोजेको थियौँ भन्ने कुरा गर्नुभयो. अनि त्यहीँनिर मलाई चाहिँ एउटा किसिमको हिपोक्रेसी जस्तो फिल भयो क्या. हाउ क्यान यु वान्ट टु गिभ रिप्रेजेन्टेसन एन्ड देन हाउ क्यान यु प्रिच ओके दिस इज दिस, अनि त्यसपछि नट प्र्याक्टिस इट प्रपरली भनेर के. सो यु केम अप विथ द स्पेस लिनेवाला पार्ट एज एन एलाइ होइन. अनि यु सेड द्याट ओके यु हेभ बिन फर्चुनेट इनफ टु हेभ worked in a company that actually accepts the kind of stories that you want to bring out. त्यहाँनिर चाहिँ त्यस्तो केही पनि छैन. What about you in places that you've worked in? Largely you've worked in organizations, I'd like to believe. I think I've worked with like BDS and so it's very welcoming. I mean, of course, it's like a second home to me. And basically, I do recall a moment where I went for this interview in this place. I wouldn't
name out names right now. So I went in there, and the first comment that the person did was like, "You should shave your arms." And I was like, "What?" I came in here for. What was the company about? So it was about a media house. Oh, it was media house. It's a really popular media house right now. Really, really popular media house. And I went in, and why did you go there? For what position? Okay, so there's a kind of like a new topic, tokenism, you know. So I went in there for like, okay, so they were like, oh, we are very inclusive. We want everyone on board. We have this person in the reception. We have that person in that. We have the person with disability doing that. And we want this one person who is like doing from your community and doing that and all. And I went in there for like kind of like reporting kind of job, you know. Okay. And I went in there, and the first comment was like, so this man comes up to me and he says like, we don't want a person who is just like sitting around like a Barbie doll. We want a person who will work. And how can you assume already that I'll just sit around and not do work, just sit around there looking pretty? I'll put my work in. You have not even like seen me, seen my work, and you're already judging me right now. And the next thing he says was like, you should shave your this. I was like, are you serious? I'm like, I'm not working here. I was like, okay, thank you for that. I just left, and obviously, yeah, that was the shock that I had outside of BDS, how people still, you know, not only generally as a trans woman or community people, as a woman, you know, how they see you. He was like, we don't want a person to look like a Barbie and sit around doing nothing. And I was like, I thought what? it's only said to, these are things only said to cis women who Exactly. are who are, you know, who go and try and work in media houses because they do that. मलाई पनि हातमा मेकअप लगाउ भने so my hands are a little darker than my face. In general, I'm dark dusky, अनि त्यसमा पनि अझै मेरो हात अनि त्यो हातमा मेकअप लगाउ भनेर भन्नुहुन्थ्यो. So that's there, and but I didn't know. But like doesn't make doesn't make sense. Body hair and this and that. तर मलाई कस्तो realize भयो अहिले भर्खरै भन्दाखेरि trans women are actually sexualized a lot, just like in the community. Yes. Is it? Yes, it's like you know, yeah, of course, like it's a kind of like people, the trans women are more fetishized in terms of like so okay, so I want to be in a bed with a trans woman. It's like having experience with Nepal Mansu, like there are a lot of cases, a lot of my friends like more than people want to get to know you, they want to be in bed with you, okay? Mostly in cases of trans women, and even like gay people too, like, you know, and oily that's on like there are more people open about queer people, and they're like people go fetishize नै भइसक्यो. Okay, so I want to be with that person because that person is a queer भनेर चाहिँ पहिलादेखि चाहिँ धेरै चाहिँ trans women मा देखेँ मैले चाहिँ as a personally my experience, and I think त्यही नै हो, like trans women are more sexier, this that and all, we want to be in bed with it, kind of fetishizing people, and I think that's not right. It's not very openly done, is it though? Yeah, it's not openly done, but like, you know, there are like big names and people who does it like behind the scenes too. Yeah, but it's very problematic. I mean, there's nothing wrong in you know, fantasizing, liking a person. But like fetishizing a person is a whole different thing. You know, like, you just want to have sex with that person. Like, what? That's totally wrong. I mean, you know, it wouldn't be 100% wrong to say somebody is sexually attracted to someone, but it isn't done openly is what is the problem, at least like according to me. Openly as well as in a dignified manner. In a dignified manner, yeah. And you can be sexually attracted to someone, but you should also treat that person with as respect. A person, yeah, exactly. Not as a item or a piece or an object. You should be sexually attracted to someone, but you should treat them with respect. Exactly. Yeah. But yeah, I mean, with respect, I have this word in my head, and I'm not thinking this is a very appropriate way of saying, but I really feel that the way media le portray gareko cha, ani हामीले off camera पनि जसरी हेरिरहेका छौं हैन, हामीले चाहिँ even in terms of how trans women are sexualized, in terms of okay, if you're come over एकदम, you know, neat and sexy, and your skin must be like glowing and airbrush गरेर and things like that. I really feel like the community is seen as the chamya of the communities. Like you're always expected to entertain people, be it sexually or be it like just eye pleasing को हिसाबले पनि हैन, अथवा त्यतिकै पनि के in general movies हरुमा देखाइन्छ त्यो हिसाबले पनि के मलाई चाहिँ त्यस्तो feel हुन्छ के.
अनि it's strange how like हुन्छ नि त्यही जबमा केटालाई चाहिँ they are not like told to shave their arms, this, that and all, होइन. त्यो त म्यानली भयो नि त उनीहरूको जन्म. Like हुन्छ नि त्यही त भने it's such a big hypocrisy. Like you're telling me as a woman, हुन्छ नि you as a woman you should shave your arms, and then there is another guy who's doing the same job and doing nothing. They're just getting their makeup done, होइन. And it's just like so not okay के त्यतिखेरै feel भयो मलाई त्यहाँनिर. And of course you bringing up the topic about how trans women are sexualized, होइन. त्यो त yeah we can like mostly see even like Tara एरियामा पनि there's this culture called nachaniya culture where के अरे त्यहाँको लोकलकोमा कहीँ बिहा भयो भने trans women are hired to dance around as a nachaniya, literally for eye pleasing for a lot of women आउँदै आउँदैन क्या, men मात्रै हुन्छ eye pleasing for men, dancing whole night, होइन. सो यस्तो कुराहरू भइ पनि रहेछ. And I think media has a huge role to हुन्छ नि medicate this kind of stuff के हुन्छ नि यो कुरालाई चाहिँ प्रमोट गर्नुभन्दा चाहिँ बरु there's this other side of trans women and there's this other side of queer people who are doing other than हुन्छ नि dancing or being sexualized or being sexy in front of camera. So I think media has a huge role, and podcasts like this could bring out a lot of stuff like this, which is really important. Yeah, I mean that's a really nice point that you brought in, that trans women can actually do a lot of other things than just be sexy. Though I really think that trans women can be like extremely sexy and then parallelly do other good jobs as well. That's a way of compliment that you should give to a trans woman or any other person. You can look hot and then also be like exactly because people are like, oh, you're very sexy for a trans person, you're very feminine for a trans person, you're very pretty for a trans person. That's not a compliment, because it's not. Exactly in your head you have this idea of mindset about how a trans person should look like, and you're telling me that okay you're so pretty, too pretty for a trans man. It's not a compliment. And I think hope people that realize that. Oh yeah, this also sounds similar to things that people say. Kali छौ तर राम्री छौ. Exactly. थरीनीहरुको मुख पनि यस्तो हुन्छ. थारू पनि कति राम्री थारू रहेछ. Exactly. It's not a compliment, for God's sake. I thought like मलाई मात्रै योसँग problems. I actually can relate to that. It's a backhanded compliment. Backhanded compliment. Trans, but you're pretty. Like no, too pretty. Not happening today. Too pretty for a tharuni and things like that. I'm too pretty for everything. Anyway, so यो त हामीले मेन स्ट्रिम मिडियाको कुरा गऱ्यौँ, यसले दिने इन्फर्मेसन, त्यसले गर्ने इन्फ्लुएन्सको कुरा गऱ्यौँ, हामीले सोसियल मिडिया इन जेनरल त्यसले अहिले कसरी इन्फ्लुएन्स गरिरहेको पनि कुरा गऱ्यौँ. आई रियली लाइक टु बिलिभ द सोसियल मिडिया इज मोर इन्क्लुसिभ एन्ड रादर इन्फर्मेटिभ. आई डोन्ट नो इफ यु गाइज एग्री विथ द्याट. Ankit is already doing this, so I think he doesn't agree with that. So yeah. I do agree as well, but त्यो social media चलाउने मान्छेहरूको त्यही त मास हो नि त, त्यही जुन queerphobic मास नै हो नि त. So एक हिसाबले it has allowed to expression of queer people where you are I don't want to say censor words. I don't think it's appropriate word, because कति technologies TikToks do that. Yes. कसैले उ गरे भने कति queer people, it's not like it has been proven that it's not queer friendly भनेर platforms like Facebook, TikTok and all. तर त्यो एउटा जुन पहिला अरू मिडियममा डिपेन्ड गर्नु पर्थ्यो नि त, त्यसको ओनर अर्कै मान्छे हुन्छ, सो उसको हेल्प चाहिन सक्छ. सो त्यो एउटा हुन्छ नि त्यो स्टेप्सहरू चाहिँ काटिदियो नि त. अहिले आफू यु क्यान बी एन इन्फ्लुएन्सर, यु क्यान बी द ओन medium of your message. Own narrative. Yeah, you can own your own narrative, you can tell your own story. So exactly to bridge the gap गरिदियो. तर I think people who are openly queer, they do face a lot of stigma online ma. They do face a lot of discrimination. जुन चाहिँ multiply हुने chances धेरै छ, because it's an open platform. Now you're vulnerable, more vulnerable. Yeah. And त्यो access to information पनि अगाडि छिटो पाउँछ नि त. अनि त्यो kind of discrimination or discriminatory comments you can just read नि त. So it does have a two-edged sword भनौँ न. एउटा यो hypocrisy-को context-मा चाहिँ I think I really put this topic to talk about this one. So अहिले कस्तो भएको छ भन्दाखेरि, as an influencer, एउटा विषय पाइसकेपछि केही कुनै विषय बजारमा आउँछ भने त्यो विषयमा बोलिहाल्नु पर्ने एउटा ट्रेन्ड आएको छ. त्यो चाहिँ एउटा गर्नै पर्छ भन्ने किसिमको आएको छ. अनि केही सायद गत वर्ष होला हाम्रो निकिशा बहिनीको चाहिँ केही समस्या भएको थियो. अनि त्यो समयमा चाहिँ एकजना एकदमै चर्चित युट्युबरले चाहिँ उहाँलाई रोस्ट गरेर चाहिँ एउटा भिडियो बनाउनु भएको थियो. त्यसपछि प्रब्लम्सहरू आएको थियो अनि सबैजना बोलिरहनु भएको थियो होइन.
अनि मलाई त्यो समयमा एउटा याद छ कि एकजना फिमेल इन्फ्लुएन्सर हुनुहुन्छ धेरै छ उहाँको फलोवर्स होइन उहाँले चाहिँ मजाले बोल्नुभयो त्यस विषयमा होइन अब यसो हेर्दाखेरि त सोसियल मिडियामा त उहाँले सञ्जालमा दिनुभयो एउटा एलाइ जस्तै दिनुभयो उहाँले मजाले मिलाएर लेख्नुभयो जुन मेरो लागि त्यति डिफिकल्ट कुरा हो जस्तो लागेन एक हिसाबले होइन तर त्यही व्यक्तिलाई जब मैले एउटा पार्टीमा भेटेको थिएँ हामी एउटा टेबलमा 8 जना बसेका थियौँ कुनै विवाहमा गएका थियौँ हामी 8 जना बसेका थियौँ त्यो समयमा चाहिँ उहाँले एउटा पुरुषको बारेमा कुरा गर्दाखेरि त्यो त कस्तो केटी जस्तै छ भनेर भन्नुभएको थियो कि अनि मैले त्यहाँनिर कस्तो फिल गरेँ भन्दा उहाँलाई मैले त्यो केटी जस्तो छ भनेको विषय चाहिँ अलिक समय अगाडि सुनेकी थिएँ होइन उहाँसँग एक दुईवटा अझै त्यस्तो कुरा भएको छ जुन चाहिँ मलाई चित्त बुझ्दैन अनि मलाई म जब उहाँलाई सञ्जालमा देख्छु लेखेको देख्छु म उहाँलाई अर्कै व्यक्तिको रूपमा देख्छु कि मैले चाहिँ अनि त्यस्तो किसिमको हिपोक्रेसी बढी देखेँ कि किनभने त्यो त एलाइले बोल्ने कुरा होइन नि त त्यो त एउटा बुझेको व्यक्तिले बोल्ने कुरा होइन नि त हामी कहिले भेटेका थियौँ भन्दा हामी 2019मा सायद भेटेका थियौँ होला त्यो धेरै टाढा पनि होइन यस्तो विषयहरू आइसकेको थियो र जसले बुझ्न चाहन्छ सेन्सिटिभ हुन्छ यो कन्टेक्स्टमा हामीले गर्ने मिस्टेक्समा त्यो मिस्टेक पक्कै पर्दैन कि जहाँनिर चाहिँ मैले एउटा केटा चाहिँ केटी जस्तो रहेछ भनेर भन्छु कि त्यो इन्सेन्सिटिभिटी गर्ने समय सायद थिएन उहाँले 2014-2012मा भन्नुभएको भए म सायद सोच्थेँ होला यस्तो किसिमको कुराहरू चाहिँ आइसकेको छैन एजुकेसन भइसकेको छैन र त्यही भएर चाहिँ बोल्नुभयो भनेर सो आई सी अ लट अफ हिपोक्रेसी सोसियल मिडियामा थ्रु इन्फ्लुएन्सर्स उहाँहरूले चाहिँ एउटा मैले स्ट्यान्ड लिएँ है भन्नको लागि एउटा कुरा लेख्नुहुन्छ इन पर्सन जुन उहाँले एउटा प्रिच गर्नुहुन्छ सोसियल मिडियामा भयो इन पर्सन प्र्याक्टिस गर्दाखेरि चाहिँ हाउ एक्सेप्टिङ आर यु इन रियल आर यु एजुकेटिङ यर सेल्फ आर यु बिङ सेन्सिटिभ टु दिस तपाईँले चाहिँ एलाइले जे गर्छ त्यो गरिरहनु भएको छ कि छैन तपाईँले यो समुदायलाई वास्तवमा चाहिँ एउटा समुदाय हो र मैले यसरी बोल्दाखेरि चाहिँ कसैको पनि सेक्सुअलिटीको बारेमा जेन्डरको बारेमा बोल्दा चाहिँ यसरी बोलेको छु कि छैन भन्ने कुरा ध्यान दिनुहुन्छ कि हुँदैन भन्ने कुराले चाहिँ अलिक बढी इम्पोर्टेन्स लिन्छ कि जस्तो मलाई लाग्छ कि सो हेभ यु पर्सनली ह्याड एनी अफ दिस काइन्ड अफ इन्सिडेन्ट्स विथ यु यो त मेरो आफ्नो पर्सनल एउटा इक्जाम्पल भयो होइन हेभ यु एभर थट द्याट ओके दिस पर्सन इज लाइक अ रियली इन्फ्लुएन्सर द्याट इज सपोर्टिङ द कम्युनिटी इज लाइक एन एलाइ हुज लाइक you know, being a proper facilitator, and then off camera is just like, oh my God, no. Have you ever had that kind of... Ankit, you want to go ahead? Yeah, no, you don't have to take names. But I think you should. Okay, so I think it's... I can see you looking at each other like, we have names. Yeah, we do have, right? Because we already talked about so many stuff about that. So I think it's the idea about this community capitalizing and about capitalizing our community, and I think this topic is very popularized early. I know there is more openly spoken about in lot of like not only South Asia बाहिर तिर सबै ठाउँमा, and I think त्यो एउटा पार्ट हुनलाई पनि कतिजना मान्छेले चाहिँ त्यो यो क्वेयर कम्युनिटीमा प्रपर रिसर्च नगरिकन बोल्दिनुहुन्छ क्या, and I think it's not a good way of being an ally होइन त्यो नजानिकन नै गर्दैन इभन लाइक हुन्छ नि यो कुरा त एलाइसिपको र क्वेयरको पिपलमा नआइकन पनि इभन लाइक वुमेनको कुरामा पनि भनौँ न लाइक स्टिल देयर इज भेरी गुड एक्जाम्पल्स अफ लाइक पिपल टकिङ अबाउट वुमेन इम्पावरमेन्ट अनि घरमा गएर चाहिँ आफ्नो बुढीलाई चाहिँ कुट्नेदेखि लिएर ढोका ताल्चा लगाएर राखिदिने भन्ने कुराहरू त्यो पनि स्टिल छ होइन अनि सो आई थिङ्क इट्स बिङ हुन्छ नि टोटली फर द क्यामरा मात्रै भयो यो कुरा चाहिँ आई थिङ्क वी हेभ मेड fair share of people in our life who are like that, and I think people also know those fair share of people because it's very evident that यो मान्छे चाहिँ यस्तो छ यो मान्छे यस्तो छ because हामीलाई थाहा हुन्छ हामीले पर्सनली भेटेर अनि लाइक एज अ क्वेयर पर्सन चाहिँ उसले कसरी चाहिँ हामीलाई रिप्रेजेन्ट गरिरहेछ भन्ने कुराले चाहिँ हामीलाई पनि थाहा भइरहेको हुन्छ सो आई थिङ्क हुन्छ नि छ त्यो मान्छेहरू छैन भन्न मिल्दैन छ Yeah, so performative activist ones performance जुन चाहिँ social media चाहिँ उहाँहरूको stage हो social media मा चाहिँ अनि कहाँबाट I met largely those kind of people largely मैले त्यस्तो व्यक्तिहरू भेटेँ जो चाहिँ practice र preach को बिचमा जुन एउटा उहाँहरूको सबैलाई we all are hypocrites to be very honest त्यसमा चाहिँ कुनै डाउट छैन होइन अब सबै कुरो मलाई पनि थाहा छैन मैले पनि कहाँ गएर पक्क केही बोलेँ होला whatever होइन त्यो बिचको डिस्टेन्स जुन छ नि स्पेसली यो जुन स्पेसली क्वेयर कम्युनिटीको पर्सपेक्टिभमा मैले लार्ज डिफरेन्स देखेँ कि त्यसमा चाहिँ लाइक वाइ वुड यु राइट अबाउट समथिङ द्याट यु डु नट बिलिभ ओर यु नो प्र्याक्टिस इन यर रियल लाइफ होइन आई डोन्ट अन्डरस्ट्यान्ड द्याट देयर इज दिस ट्रान्सफर्मेसनल जर्नी अर वाट्स एभर होइन सबैले सिक्दै जाने एनिथिङ तर मैले चाहिँ एकदम धेरै नै भेटेँ त्यो अघि मैले दिएको एक्जाम्पल एउटा एक्जाम्पल हो कि तर त्यो सुनिसक्दाखेरि
डिस्टर्ब नहुने जस्तै हामी त्यो टेबलमा 8 जना थियौँ होइन हजुर उहाँले बोल्नुभयो अनि एउटा म थिएँ हामी बाहेक 6 व्यक्तिहरू कसैलाई पनि केही फिल भएको देखिनँ क्या मैले यो चाहिँ रङ हो भने या आई मिन दिस इज अल्सो रङ राइट भन्नाले त्यो रङ हो भन्ने कुरा नबुझ्ने पनि अनि उहाँहरू पनि इन्फ्लुएन्स हुन्छ लाइक बिग नेम्स हो क्या फाइनल नेम्स विल बी लाइक होइन बिग नेम्स क्या होइन तर एउटा त त्यो बोल्दाखेरि प्रब्लमेटिक छैन भनेर नबुझ्ने एउटा त्यो प्रब्लमेटिक हो भनेर नबुझ्ने एउटा सञ्जालमा लेख्नलाई जे पनि लेखिदिने ठुलो हुनलाई त्यसबाहेक कोही व्यक्तिले त्यो बोलिसकेपछि ठिक छ करेक्ट गर्न सकिँदैन तर एउटा हुन्छ नि आउँछ नि ओ माई गॉड दिस इज रङ त्यो पनि छैन केही पनि छैन बालै छैन अझ सँगसँगै हाँसेको छ होइन सो त्यो सँगसँगै बाँकी 6 जना पनि प्रब्लमेटिकै हो कि मेरो लागि चाहिँ आई थिङ्क अनि त्यो मेन हुन्छ नि द मेन प्रब्लमेटिक पिपल आर दोज पिपल हु डज द्याट कि रादर देन पिपल हु ओपनली आर डजन्ट सपोर्ट अस क्या होइन बरु यिनीहरूले गर्दा बिकज दे आर ट्राइङ टु उनीहरूले गरेर इन्फ्लुएन्स भइरहेको छ नि त मान्छेहरू ओके सो दिस इज अल्सो लाइक ओके भनेर उनीहरूले भनिरहेको हुन्छ चाहिँ माई पर्सनल भ्यूमा चाहिँ इट्स लाइक हुन्छ नि दे आर द मोर हुन्छ नि the contributor to having this kind of like discrimination towards our community. त्यहाँनिर कति धेरै कुराहरू भएको थियो अबाउट मेन्स्ट्रुएसन पिरियड्स अनि यो सबै पनि क्या अनि त्यसमा पनि आई कुड रियलाइज द्याट पर्टिकुलर पर्सन एन्ड आई अलरेडी यु क्यान सी द्याट सो डिजास्टर I just want to know what's the person's name. I only give stories. I don't give characters. Like, this is my way of talking about things because issue utnu paryo ni ta haina. So tyanira ke bhako थियो भन्दा I know we're taking a lot of time but I really want to talk about this as well. tyanira चाहिँ मैले feel गरे के यो मान्छे कतिको चाहिँ सञ्जालमा मात्रै रहेछ अनि हिपोक्रेटको कुन लेभलको हिपोक्रेट रहेछ भने उहाँले के भन्नुभयो भन्दा हामी 8 जना थियौँ 7 जना महिला अनि 1 जना चाहिँ पुरुष हुनुहुन्थ्यो अनि अब उहाँलाई त्यति कुराले फरकै पर्ने नै भएन किनभने महिनावारीको कुरा गर्दाखेरि त्यस्तो पुरुषलाई थाहा नै छैन नि त अनि उहाँले के भन्नुभयो भन्दा यो केटीहरूले पिरियड्स भन्छ अनि दुख्यो भन्छ के भन्छ खोइ मलाई त नाटक गरेको जस्तो लाग्छ भन्नुभयो कि उहाँले नै त्यो चाहिँ मलाई एकदम बेसी पर्यो कि त्यो बेलामा चाहिँ जो अरू मैले 6 जना 5 जना महिला अरू जुन अघि भने नि जो सँगसँगै हाँस्नु भएको थियो त्यो बेलामा चाहिँ उहाँहरू फेरि उफ्रिनु भयो कि सो हाउ यो कुरामा चाहिँ किन उफ्रे ल होइन यो कुरामा हामी यस्तो भयो क्या त्यो बेलामा हाउ क्यान यु से द्याट तपाईँलाई दुखेन कोही त फेन्टै हुन्छ कसैलाई गाह्रो हुन्छ कसैलाई हुँदैन यो त कस्तो बेसिक कुरा भयो नि त होइन अनि त्यो बेलामा चाहिँ उहाँहरू उफ्रिनु भयो कि अनि मैले त्यो बेला पनि फिल गरेँ ओहो भनेपछि आफूमा आइपर्दा चाहिँ हुन त सबैजना त्यस्तै नै हो आफूमा आइपर्दा बोल्छौँ होइन तर मैले त्यो एउटा डिफ्रेन्स पनि देखेँ क्या सो द्याट वान टेबल टक वाज एउटा आफूलाई ट्रिगर गर्ने हुन्छ नि मलाई ट्रिगर गर्ने फ्याक्टरमा चाहिँ पर्छ त्यो एउटा टेबल टक एनिवे आई थिङ्क दिस वान मोर थिङ द्याट आई थिङ्क एन्जल वान्टेड टु एड अप वाज द सेक्सुअल एजुकेसन सेक्स एड इन स्कुल जसलाई सिएसई comprehensive sexual education. So of course हामी जे सिक्छौँ त्यो लार्जली मुभिजै हो जस्तो लाग्छ मलाई टु बी भेरी अनेस्ट rather than स्कुल करिकुलम होइन किन स्कुल करिकुलममा खासै केही छैन नि के अबाउट स्पेसली अबाउट सेक्सुअलिटी एन्ड सेक्स एजुकेसन सो अस्ति पनि while I was having this conversation हाम्रो जुन किसिमको करिकुलम छ त्यसले चाहिँ सेक्सुअल ओरिएन्टेसनलाई कभर गर्दैन कि भन्ने कुरा भएको थियो कि सो व्हाट आर योर थट्स अन दिस पर्टिकुलर टपिक आई थिङ्क सो या त्यो अघि मेन्स्ट्रुएसनको कुरा गर्दै पनि होइन सो आई हेभ सिन लट अफ पिपल मै स्टोरी हेरेँ मेन्स्ट्रुएसन डेमा इन्टरनेसनल मेन्स्ट्रुएसन हाइजिन डेमा नि देयर आर नट लट अफ पिपल कभरिङ स्टोरिज अबाउट ट्रान्सम्यानको मेन्स्ट्रुएसनको कुरामा होइन अनि पिपल इभन डोन्ट हेभ आइडिया अबाउट हुन्छ नि ट्रान्सम्यान अल्सो मेन्स्ट्रुएट भनेर अनि इभन सम मेन मेन्स्ट्रुएट भनेर आई थिङ्क यो कुराहरू चाहिँ कता कतै चाहिँ स्कुलमा हामीलाई इन्फर्मेसन दिएको भयो भने चाहिँ यो यता आएर चाहिँ अहिलेसम्म चाहिँ सबै मान्छेलाई चाहिँ नलेजेबल हुन्थ्यो क्या चाहिँ ओके सो हुन्छ नि ट्रान्समेन अल्सो सम मेन अल्सो डु मेन्सुरेट भन्ने कुरा चाहिँ कतिजनालाई पनि थाहा हुन्थ्यो बिकज लाइक देयर लाइक हुन्छ कति ठुला एनजिओजहरू हुनुहुन्छ होइन वुमेन राइट्सको कुरामा गर्नुहुन्छ अनि इभन मेन्सुरल राइट्सको कुरा गर्नुहुन्छ तर त्यहाँ चाहिँ त्यो कुरा इन्क्लुड भएकै देख्दिनँ क्या म इन्क्लुसिभ नै देख्दिनँ क्या मेन्सुरल राइटको कुरा गर्दाखेरि सो यो कता न कतै गएर चाहिँ हाम्रो स्कुलमा सिकाइने कुरामा पनि पर्छ क्या बिकज स्कुलमा अब हामी सबैलाई पनि थाहा छ इभन म पढ्दाखेरि चाहिँ लाइक हुन्छ नि यो रिप्रोडक्टिभ अर्ग्यान्स अनि सेक्स एजुकेसनमा त पुरा स्किप नै गरिदिनुहुन्थ्यो अनि यो कन्ट्रासेप्टिभ डिभाइस लाइक कन्डम्स एन्ड दिस काइन्ड अफ द ट्याबु नै थियो बोल्नै नमिले सबैजना हाँस्दिने टाइपको थियो अनि सो आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट बिकज स्कुलको बेलामा चाहिँ एज अ ट्रान्स वुमेन माइसेल्फ होइन मैले चाहिँ काहीँ नलेज नै पाइनँ कि सो के दिस काइन्ड अफ
kind of people also exist in our society and अनि यस्तो यस्तो मान्छे पनि हुन्छ भनेर सो मलाई चाहिँ आइडियामा के थियो भन्दाखेरि मेल फिमेल अनि पछि त्यो इन्टरसेक्स पनि थिएन क्या अझ इन्टरसेक्स पनि थिएन अनि मान्छेहरूले चाहिँ नपुसम लिङ्ग राइट त्यो नन लिभिङ थिङ्सलाई नपुसम लिङ्ग भन्थ्यो नि त्यो भन्थ्यो अनि आई गेस लाइक हुन्छ नि मेबी आई एम द्याट भन्ने काइन्ड अफ लाइक क्वेसनिङ हुन्थ्यो क्या आफूलाई बिकज लाइक देयर वेयर नट प्रपर हुन्छ नि यो सेक्सुअल ओरिएन्टेसन र जेन्डर आइडेन्टिटी लाइक कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन नै थिएन इभन लाइक मेन्सुरेसनको कुरा पनि थिएन होइन कसरी चाहिँ मेन्सुरेसनलाई चाहिँ हामीले उ गर्न सक्छौँ राम्रोसँग प्रपर वेमा ह्यान्डल गर्न सक्छौँ भन्ने कुरामा इभन गर्ल्सहरूलाई वुमेन्सहरूलाई यो कुरा बारेमा इन्फर्मेसन नै थिएन हाम्रो स्कुल्समा एन्ड आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट बिकज स्कुलदेखि नै हामीले कति कुराहरू सिक्छौँ होइन स्कुल नै एउटा चाहिँ वान अफ द लाइक सेकेन्ड होम भनेर भनिन्छ चिनिन्छ अनि त्यहाँ गएर चाहिँ हामीले लाइक अरूलाई रेस्पेक्ट गर्ने कुरा लाइफ स्किलको कुरा अनि वान थिङ अबाउट नेपालको एजुकेसन आई थिङ्क वाट आई पर्सनली थिङ्क इज नट भेरी प्र्याक्टिकल होइन यो चाहिँ तपाईँको लागि पेपर्सको लागि तपाईँको मार्क्सको लागि चाहिँ इट्स भेरी गुड होइन मार्क्सको लागि चाहिँ यु विल लुक ग्रेट एन्ड युनिभर्सिटीको रेज्युमे एन्ड एभ्रिथिङ तर तपाईँ रियल लाइफमा आएर चाहिँ त्यो कसरी प्र्याक्टिकल गर्ने हामीले स्कुलमा सिकेको कुराहरू चाहिँ इट्स भेरी ल्याकिङ हाम्रो नेपालको एजुकेसन सिस्टममा एन्ड आई थिङ्क कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन इज वान अफ द भेरी इम्पोर्टेन्ट टपिक द्याट सुड be mentioned and should be in school knowledge because comprehensive sexual education not only touches about different sexual orientation and gender identity but also it talks about menstrual health sex education contraceptive devices how to have safe sex ani safe sex bitra pani lot of like intersectional like areas of sex normal to like vaginal intercourse sex bhanda pani lot of sex ko barema pani I think we should start talking more about that because like tapile agina भन्नु भयो नि like हुन्छ नि म त यसरी हुर्के कि केटाले केटीलाई बसाउँछ म्युजिक भिडियोमा अनि केटाकेटीको लभ पर्छ त्यति नै त्यो नै लाइफ हो भनेर मैले बुझाएको थिएँ भनेर तपाईँले भन्नुभयो होइन बिकज हाम्रो स्कुलमा सिकाएन नि त केटा र केटी भन्दा बाहेक पनि अरू माया पनि हुन्छ र अरू सेफर सेक्स पनि हुन्छ होइन सेक्स पनि प्र्याक्टिस गर्न सकिन्छ भनेर स्कुलमै सिकाएन भने तपाईँको आइडिया नै त्यही नै हुन्छ कि लाइक ओ यो हुँदैन मेल फिमेल अनि त्यही हो अनि यो बियोन्ड द्याट जो चाहिँ अलिक केटा जस्तो केटी जस्तो त्यस कारण लाइक यो बक्सेसहरूलाई चाहिँ नपुग्सँगले क्या द्याट्स सेट लाइक द्याट फनी यो यस्तो यो केटी जस्तो छ त्यो केटा भन्ने त्यो एउटा नेरेटिभमा चाहिँ वी ग्रु अप द्याट्स वाइ हामीलाई चाहिँ मेनली त्यसले गर्दा चाहिँ डिरेक्टली इन्डाइरेक्टली हामीलाई डिस्क्रिमिनेसन चाहिँ त्यही कारणले नै हुन्छ एजुकेसन प्रपरली स्कुलमा हामीलाई चाहिँ नदिएर about this safe sex and even like sexual orientation or gender identity. So what our project right now does is it works with government and it's a platform where there is UVA, there is BBC, Beyond Beijing Committee and BDS. We are trying to have this comprehensive sexual education in school curriculums so that there is not another angel who is questioning about her identity in schools and going through this bullying and everything. You know, does the curriculum did the curriculum that you studied in school give you identity crisis, Ankit? I don't remember studying except male and female anatomies, to be honest. मलाई त्यो मात्रै याद छ बिकज अरू सबै स्किप गर्थ्यो त्यो चाहिँ 5 मार्क्सको क्वेसन थियो एसएलसी ड्राइङ गर्नु पर्थ्यो मेल आउँथ्यो फिमेल एसएलसीको लास्ट इयर मेल आयो भने नेक्स्ट टाइम फिमेल अनि त्यो एउटा गराउँथ्यो अनि अरू चाहिँ आफै पढ भन्थ्यो अनि आई डोन्ट रिमेम्बर एट अल आइडेन्टिटी क्राइसिस त आई हेभ नो क्लु आई डोन्ट रिमेम्बर बट इट डिड आई थिङ्क affect me in a way that मेरो सेक्सको डेफिनेसन या मेरो प्लेजरको डेफिनेसन अर सेक्सुअलिटीको चाहिँ एकदम हेट्रोनर्मेटिभ थियो जुन चाहिँ मलाई अनलर्न गर्ने धेरै टाइम लाग्यो आई थिङ्क त्यो सबैलाई त्यही गरायो जस्तो लाग्यो सेक्स भने चाहिँ केटीको एक्ट हो अर यस्तो कुरा चाहिँ यो मात्रै नर्म हो यो चाहिँ ठिक हो यो चाहिँ अरू चाहिँ खै के हो भनेर त्यो खालको त्यो हो भन्ने खालको जुन हाम्रो माइन्डसेट मनसाय भयो त्यसलाई रिइन्फोर्स गर्नु त्यसलाई चाहिँ हाम्रो हुन्छ नि फर अ लङ्गर टाइम द्याट we were stuck with that kind of knowledge त्यो चाहिँ आई थिङ्क मलाई चाहिँ गऱ्यो जस्तो लाग्छ मलाई पनि धेरै सबलाई त्यही गऱ्यो जस्तो लाग्छ I mean, I do think that it must have affected you both as well, होइन तर म तपाईँहरूलाई चाहिँ अलिकति बढी empowered अनि in terms of like education पनि अलिकति privilege नै देख्न चाहन्छु हेर्छु होइन I'm not please do not take me in a wrong way है privilege हेर्न चाहन्छु तर कतिजना यस्तो स्टुडेन्ट यस्तो हाम्रो नेपाल अर डिफ्रेन्ट छ नि त भ्याली मात्र त नेपाल होइन होइन धेरैजना त यसरी बोल्न सक्नुहुन्छ भन्ने छैन एजुकेसनको एक्सेस छ भन्ने छैन अर्गनाइजेसनले छुन सकेको छ भन्ने छैन होइन अनि आई थिङ्क अबाउट दोज म एम्पथाइज गर्नै सक्दिनँ होइन आई वुडन्ट से लाइक ओके आई नो वाट दे फिल लाइक बिकज आई डोन्ट
म रिलेटै गर्न सक्दिनँ सो हेभ यु थ्रु एनी वर्क गन आउट सिन यु नो पिपल आउटसाइड काठमाडौँ एज वेल आउटसाइड भ्याली इन मेबी अन्डर प्रिभिलेज पार्ट्स वेयर दिस काइन्ड अफ प्रब्लम्स आर ह्यापनिङ एनी अफ यु Can I go? Okay. So yeah, tapali kura garnu. Yeah, of course, power dynamics. It's one of the really important thing that we should be focusing right now because, like, of course, in a way, I am privileged because I was born in a city area and I had this privilege to go in very good schools and have this very proper education. तर अहिले पनि still there are areas in even like हुन्छ नि कर्णालीमा हुम्ला भन्ने ठाउँमा त इलेक्ट्रिसिटी पनि छैन अरे त्यहाँनिर बत्ती पनि छैन अरे होइन सो त्यस्तो एरियाजहरू पनि छ अनि सो त्यसले गर्दा इभन लाइक जात जातिको हिसाबमा होइन हाम्रो नेपालमा चाहिँ विभिन्न जात जातिहरू हुनुहुन्छ अनि स्टिल देयर आर प्लेसेस वेयर मान्छेले कुन जातको लागि चाहिँ घरमा भित्र पनि छिराउनु हुँदैन अनि वुमेन र छौपडीको कुरा त कहाँ फार मोर कहाँ नै गयो सो या पावर डाइनामिक्सको कुरा पनि छ होइन सो तपाईँले भने जस्तै हाम्रो एनजिओले आइएनजिओले नछुने ठाउँहरूमा चाहिँ हामीले कसरी के अरे एक्टिभिजम गर्न सक्छौँ अब द सेफर सेक्स अनि इभन कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन भनेको चाहिँ त्यही नै हो मैले अघि भने जस्तै यो कुरा जुन कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन होइन बियोन्ड यो हाम्रो मिडियाभन्दा बाहिरको जुन ठाउँहरू चाहिँ दुनियाँ छ त्यहाँ चाहिँ एजुकेसन होइन नर्मल एजुकेसनमा चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन आउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ अनि प्लस कतिपय ठाउँहरूमा त हामीले छुन पनि सकेको छौँ काम पनि गरेको छु मैले होइन हाम्रो बिडिएसको चाहिँ मोर देन 33 सिस्टर अर्गनाइजेसनहरू पनि छ थ्रु आउट द नेपाल होइन प्रोभिन्सेसहरूमा अनि मैले काम गर्ने मेनली काम गरेको धनगढी एरियादेखि लिएर धनगढी अनि सुर्खेत होइन दैलेख त्यस्तो एरियाज जहाँ चाहिँ लाइक इभन लाइक हुन्छ नि आइएनजिएस र एनजिओस चाहिँ हार्डली इभन त्यहाँ पुग्नु गाह्रो छ उहाँहरूलाई सो त्यस्तो एरियाजमा पनि काम गरेको छौँ होइन यो काम गर्दा गर्दै पनि तपाईँले भने जस्तै हामी सबैलाई समेट्न सक्दैनौँ होइन गाह्रो पनि हुन्छ र त्यो गाह्रो हुँदाहुँदै चाहिँ हामीले यसलाई चाहिँ कसरी मिटिगेट गर्ने त यसलाई चाहिँ कसरी चाहिँ हामीले उहाँलाई चाहिँ उहाँसम्म चाहिँ यो नलेजहरू चाहिँ कसरी पुर्याउने त भन्दाखेरि चाहिँ यही मैले भने नि स्कुल्सहरूमा नर्मल स्कुल्सहरूमा र आउट अफ स्कुल सिएससी भन्ने प्रोग्राम्सहरू पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई अनि आई थिङ्क युवाले गरेको पनि छ आउट अफ स्कुल सिएससी प्रोग्राम्सहरू होइन कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन आउट अफ स्कुलमा चाहिँ के हुन्छ भन्दाखेरि स्कुलभन्दा बाहिर जो चाहिँ अब समूह होइन समूह महिला समूह यङ युथ समूह जुन चाहिँ बाहिर हुन्छ नि जिल्ला बाहिरहरू विभिन्न जिल्लाहरूमा सायद युवाले गर्नु पनि भएको छ होइन उहाँहरू एक्टिभ पनि हुनुहुन्छ सोसियल मिडियामा उहाँले गर्नु पनि भएको छ सो यस्ता कार्यक्रमहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन फोकसिङ मेनली चाहिँ अहिले चाहिँ फोकसिङ अन स्कुल्स होइन स्कुल्समा चाहिँ वी शुड ह्याभ कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन इट्स नट ओन्ली निड अफ सर्टेन कम्युनिटी इट्स निड अफ होल इन्टायर पिपल अफ लाइक the world. I think community specific. Exactly, community specific. And you see, out of CSC also it's very important. As you mentioned, ki a lot of people doesn't have like privilege and access to school and education system. And I think we should reach out our privilege. We should utilize our privilege in a good way and reach out to those people and conduct out of CSC programs, which you have been actively doing. And I think BDS will do in future too. द्याट्स नाइस यो गर्दाखेरि चाहिँ हामीले खासमा धेरै लामो बोलिसक्यौँ है तर अझै पनि छँदैछ कुरा मेरै आफ्नै नै कुरा रहेछ कति अलराइट सो यो गर्दाखेरि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि बिकज वेआर ट्राइङ टु कनेक्ट मिडिया एन्ड जेन्डर रिप्रेजेन्टेसन क्वेयर रिप्रेजेन्टेसन इन मेन स्ट्रिम मिडिया होइन सायद जो स्कुल जान पाउनुहुन्न उहाँहरूलाई हामीले मिडियाको माध्यमबाट पनि शिक्षा दिन सक्छौँ कि जस्तो लाग्यो कि जुन किसिमले चाहिँ अहिलेसम्म जेन्डर्सलाई देखाइएको छ होइन लैङ्गिकता यौनिकतालाई देखाइएको छ दर्शाइएको छ मिडियामा सायद हामीले त्यसलाई अलिकति अझै समावेशी गरेर अझै इन्क्लुसिभ बनाएर चाहिँ कार्यक्रमहरू तयार पार्यो भने चाहिँ अझ उहाँहरूलाई चाहिँ फाइदाजनक हुन सक्छ जस्तो मलाई लाग्यो सबैजना स्कुल नजानु होला तर कतै न कतै रेडियो कार्यक्रम कसैले सुन्नुहुन्छ होला होइन अनि नेपालमा त्यस्तो छ है अझै पनि रेडियो कार्यक्रम सबै सुन्नुहुन्छ मजाले जिङ्गल्स रेडियो जिङ्गल्स आर लाइक स्टिल द बेस्ट वे अफ मार्केटिङ in masses होइन advocacy one of the main advocacy strategies रेडियो जिङ्गल्सहरू छँदैछ होइन त्यसबाहेक हामीले कार्यक्रम जुन बनाउँछौँ त्यो पनि छँदैछ तराईको भूभागमा अझै पनि जुन भाषामा हामी अहिले कुराकानी गरिरहेका छौँ त्यो भाषामा कुरा नगर्ने एउटा ग्रुप छँदै नै छ उहाँहरूको लागि सायद छुट्टै कुनै कार्यक्रम बनाउन सकिन्छ कि त्यो फिल्ममा जसरी
क्वेयर समुदायलाई देखाइन्छ त्यसरी नदेखाइकन चाहिँ अगाडि बढ्न सकिन्छ कि यस्तो कुराहरूमा नि अझै ध्यान दिन सकिन्छ साइन ल्याङ्ग्वेज या इन्क्लुसिभ अझै सक्दो भन्दा सक्दो इन्क्लुसिभ हुन चाहिँ सकिन्छ जस्तो मलाई लाग्छ एन्ड द्याट्स हाउ मिडिया क्यान प्ले अ भेरी इम्पोर्टेन्ट रोल यो चाहिँ मेरो साइडबाट अलिकति समअप जस्तो पनि भयो वेभ कम टुवर्ड्स द एन्ड एन्ड अङ्कित इज अलरेडी बोर्ड होइन बिकज वी वर आई थिङ्क वी वर टकिङ सो मच एन्ड इज लाइक बी इन्क्लुसिभ निश्मा लाइक द वे युआर सेङ दिस इन्क्लुड मी एज वेल भनेर सो अङ्कित हाउ डु यु थिङ्क वी क्यान सल्भ दिस प्रब्लम अफ मिडिया रिप्रेजेन्टेसन क्वेयर रिप्रेजेन्टेसन इन मिडिया एउटा आफूले अहिले बेसिकली सोच्न सक्ने So I think throughout the episode I've been stressing over how representation is important in terms of behind the screen as well as screen. So I think that's one of the way to go. Yes. If you are making a film about a certain community, or if you're making a series or certain content, you have to involve that community. So not only like उहाँहरूलाई चाहिँ एज अ कन्सल्टेन्ट अर एउटा टोकेनिस्टिक रिप्रेजेन्टेसन भन्दा चाहिँ उहाँहरूलाई नै हायर गरेर उहाँहरूसँग काम गर्ने सो आफ्नो पनि अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ अनि उहाँहरूको अथेन्टिक रिप्रेजेन्टेसन आउँछ आई थिङ्क द्याट्स वान अफ द स्टेप टु गो अनि अनदर इज लाइक वी टक अबाउट इमेज हजुर फोरको रिप्रेजेन्टेसन एन्ड अल सो आई थिङ्क अल्सो एज अलाइज वाट अलाइज क्यान डु इज मिसरिप्रेजेन्टेसन हुँदा जहिले क्वेयर पिपल मात्रै कल आउट गरेर हुन्छ क्वेयर पिपलले मात्रै एनर्जी इन्भेस्ट गरेर हुन्छ कि विच आई डोन्ट सी फ्रम अलाइजको त्यो सपोर्ट हुन्छ नि इट्स अ गुड कज यस्तो बेला बोल्दा हुन्छ तर यस्तो बेला बोल्दैन तर नचाहिने बेला चाहिँ माइक तान्न आइहाल्छ होइन सो यस्तो बेला हुन्छ नि यु क्यान सort of facilitate conversations, you can sort of amplify conversations, discourses around यस्तो खालको कुरा होइन so I think even allies need to be sort of acknowledge that हुन्छ नि मिसरिप्रेजेन्टेसन भयो भने उनीहरू घाटामा हुँदैन कम्युनिटी घाटामा हुन्छ सो कसरी चाहिँ म एउटा सेन्सिटिभ पोर्ट्रियल देखाउँ म कसरी चाहिँ एउटा एथिकल हुन्छ नि फिल्म मेकर बनौँ या एथिकल कन्टेन्ट क्रिएटर बनौँ सो त्यो एउटा काइन्ड अफ सेल्फ रियलाइजेसन पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ Yeah, it's like, and it's so funny how like June month we all are busy. Like everyone wants to get our interview and our bites and everything. And in Baki Mahina we are like forgotten about it. I'm so sorry we're shooting in June. No, it's fine. No, I'm so sorry we're shooting in June. That's what we were what we were trying to do. Yeah, I get it. But it's like मलाई चाहिँ त्यही रियलाइज भइरहेछ कि अङ्कितले भन्दै चाहिँ लाइक हुन्छ नि टोकनिस्टिक वेमा कतै हामी गइरहेछौँ कि जस्तो लाग्छ मलाई बिकज हामी चाहिँ यत्रो वर्षभरि चाहिँ कति धेरै हुन्छ नि वर्षभरि चाहिँ होइन मिडियामा पुरा सबै के भइरहेको हुन्छ हामीलाई कहिले इन्क्लुड गर्नुहुन्न होइन कुनै मिडियामा सबै त भन्न मिल्दैन अनि धेरै जस्तोमा अनि जब जुन मन्थ आउँछ है अनि इमेल्स फोन्स यो गर्नु पर्यो त्यो गर्नु पर्यो जुन मन्थ पुरा प्याक हुन्छ क्या अनि त्यतिखेर चाहिँ कस्तो आफूलाई नै नराम्रो लाग्छ कि होइन पुरै होल मन्थमा वेन वी निडेड हेल्प हुन्छ वेन वी निडेड सर्टेन काइन्ड अफ इस्युज लाइक हुन्छ नि एलआईले चाहिँ कसरी कल आउट गर्ने मिसरिप्रेजेन्टेसन भएको ठाउँमा त्यतिखेर चाहिँ आउनुहुन्न होइन अनि जुन मन्थ आयो भने ओके सो वी हेभ दिस हुन्छ नि पर्सन अफ आवर कम्युनिटी भनेर फ्रन्ट पेजमा राखिदिने पुरा रेनबो कलर्स and I think that's really sad in a way but yeah I think hopefully they will learn from this and out of this podcast and I think this is a really good way to properly sit down and how do you feel about like you ask how do you feel about this one and I think people should more do that rather than asking okay so June month let's invite that trans girl or let's invite that community people and ask there's struggle stories every time it's struggle story you know there's not this other side of like success stories or पनि आउँदैन त्यस्तो कुराहरु के आउँदैन के so तपाईको story कस्तो भयो के भयो always that and always in June month and I think people should be more sensitive as Ankit said towards like how to be a good ally and rather than June month we are available in other months and please do invite us like there are a lot of topics we can discuss rather than our own stories Tinio you should talk about March exactly March. I mean you talk about June I'll talk about March how you know it's like the Women's Day exactly March it's like Dinma Duita is like virtual sessions. There are like so many programs that's happening. And every time March approaches, since I think 2019, 2020, I know one thing for a fact that it's going to be super hectic for people like us. And I can actually relate to that. It's something I hadn't thought of. But thank you so much for bringing that up. And I hope that people listen to that and understand that तपाईहरु चाहिँ आफ्नो समुदाय बाहेक पनि धेरै कुराहरु गर्न सक्नुहुन्छ वक्त हुनुहुन्छ तपाईहरुको आफ्नो एउटा
पढाइ छ, आफ्नै एउटा पेसा पनि छ, सायद तपाईँहरूको एक्सपर्टिज अरू कुरा पनि हुनसक्छ besides being part of this community. Yes. Yeah, queer representation is not your exactly. expertise. Exactly. Expertise त अरू कुरा हुनसक्छ, पढाइ काम त्यो हुनसक्छ जसमा हामीले अलि बढी ध्यान दिन सक्छौँ. It was such a lovely conversation. I can still go long, but मलाई उताबाट चाहिँ निस्मा चुप लाग भनेको छैन अरे अझै बोल. Anyway, तर I think सबैभन्दा बढी चाहिँ अङ्कित नै बोर्ड भयो यसलाई. All right. So yeah, thank you so much, guys, for making it to our studio today, and I hope you guys had a nice time because I had a really fun session. मैले कति कुरा सिके पनि अनि thank you so much for bringing up important topics. I learned a lot, and I hope that our audiences learn a lot too. हुन त मैले sum up गरिसकेँ, but if there's anything you want to say in the end. Do you want to see something? Happy Pride Month. It's June. And I think we are celebrating in Maitighar in Fortin, in Mandala. I don't know kaile aउँछ यो. Okay. June 11 भन्दा अगाडि आयो भने June 11 भन्दा अगाडि आयो भने it's fine. Fine. So if you can make it, you can come as an ally as well as if you're a part of the queer community. So June 11th, Maitighar Mandalama हुनु अनि also to allies you can donate to queer organizations. Yes, please do that. That's the least thing you can do. Exactly. Yeah, queer-based organizations. Happy Pride Month. Yeah. Ani, thank you for having us. Ani, thank you for providing this space which is very necessary for queer people like us. Ani, thank you Yuva, thank you SEXploration, Archaran, thank you everyone for having us. Thank you. Ankit, you want to say anything? Okay. All right, Kasma, I there is this witchy side of me that really wants Ankit to be seated for a longer time. But no, I'm very compassionate and nice Choudhary, so I'm just going to end the episode. So yeah, thank you so much guys for watching today's episode. आजको एपिसोडबाट चाहिँ यहाँहरूले धेरै कुरा सिक्नुभयो होला भन्ने म आशा गर्छु. यौनिकता लैङ्गिकताको बारेमा हाम्रो स्कुलबाट हामीले जे सिकेका छौँ, हामीले मिडियाबाट जे सिकेका छौँ, चलचित्र, म्युजिक भिडियोज यस्तो माध्यमबाट जे सिकेका छौँ, सायद यौनिकता लैङ्गिकता त्योभन्दा धेरै नै विविध छ र हामीले सायद आफ्नै तर्फबाट पनि अलिकति चाहिँ पहल लिनुपर्छ, अझै एफर्ट लाएर चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ. गाह्रो छ तर इम्पोसिबल छैन, गर्न नसकिने होइन होइन. अलिकति सेन्सिटिभ भएर सोच्यौ भने चाहिँ पक्कै पनि सकिन्छ जस्तो मलाई लाग्छ. र यो समुदाय क्वेयर समुदायलाई चाहिँ त्यो जस्ट सिम्पथीको माध्यमबाट हेर्नुभन्दा पनि अझै कसरी हामीले सपोर्ट गर्न सक्छौँ भन्ने माध्यमबाट चाहिँ अझै हेरेर चाहिँ अघि बढौँ होला, इन्सेन्सिटिभ नहौँ. एन्ड आई होप यु इन्जोय टुडेज एपिसोड. र सेक्सप्लोरेसनमा चाहिँ सेक्सप्लोरेसनमा हामीले अझै यस्ता टपिकहरू इन्क्लुड गरि नै रहेका छौँ. सो यु क्यान वाच मोर अफ आवर एपिसोड्स इन द युट्युब च्यानल अफ रेडियो नागरिक 96.5 एन्ड द फेसबुक पेज अफ रेडियो नागरिक 96.5. With this, it's time I sign out. Thank you so much for having me. I'm Nishma Choudhary. You guys have a wonderful time ahead.